सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी यो कोभिड र स्वस्थ जीवनशैली बारे छलफल हुँदैछ। यसको शोधवक्ता हुनुहुन्छ डाक्टर राजु अधिकारी। उहाँसँग मेरो करिब 10 वर्ष पहिले, ठ्याक्कै डेट थाहा भएन, स्टाफ कलेजमा म एउटा ट्रेनिङको सहभागी भएर गएको थिएँ। धेरै मान्छेहरू ठुलो ठुलो ओहदाका टाई सुट लगाएर मोटाघाटा रिष्टपुष्टले क्लास दिइरहेको समयमा एक दिन भर्खरको नयाँ युवक, पातलो कुर्ता सुरुवाल लगाएको व्यक्ति आउनुभयो। त्यो राजु अधिकारी, त्यो बेला सायद उहाँले मास्टर डिग्री गर्दै हुनुहुन्थ्यो। उहाँको सेसन रिजु भाइटालेसन भनेको अलिकति गर्ने, त्यसपछि योगाहरू यस्तोहरू थियो र उहाँको 2-3टा क्लास थियो त्यो बेला मेरो उसमा। र त्यहाँबाट उहाँसँग मेरो पहिलो परिचय भएको हो। त्यहाँ क्लास भइसकेपछि म पनि वाणिज्यको ट्रेनिङ डिपार्टमेन्टमा काम गर्ने भएको हुनाले उहाँसँग त्यहीँबाट मैले मितेरी गाँसेँ, सम्बन्ध गाँसेँ। हामी फोन लिएर सम्पर्क गऱ्यौँ र त्यसपछि ब्याङ्कमै अफिसमा विभागीय प्रोफाइलर ट्रेनिङ दिनुपर्छ, सर के गरौँ भन्दा उहाँले 12-15 टपिक दियो। यसमा जुन पनि गर्न सकिन्छ। त्यो सरको बेस्ट कुन भन्दा होइन, बेस्ट मेरो लागि सबै उस्तै हो, सरले छान्नुहोस् भन्नुभयो। र हामीले पहिलो सेसन चाहिँ स्ट्रेस म्यानेजमेन्टको गरेको थियौँ। त्यो निकै सबै साथीहरूले निकै फलदायी भयो र वाणिज्य ब्याङ्कका ट्रेनिङहरूमा सम्भव भएसम्म, उपलब्ध भएसम्म एउटा दुईटा सेसन हामीले राख्दै गयौँ। त्यसपछि म नेपालगञ्जमा एउटा प्रोजेक्टमा गएको थिएँ, उपाप बन्नेमा। त्यहाँ एप्रिसिएटिभ इन्क्वायरी र पोजिटिभ एटिट्युड सम्बन्धी ट्रेनिङ गर्नुपर्ने भयो, बाजुरा र हुम्लामा। 3 दिनको प्रोग्राम थियो। राजु अधिकारी सरलाई मैले उहाँलाई रिक्वेस्ट गरेँ, हुन्छ सर ल म आउँला भन्नुभयो। गइसकेपछि त्यो 3 दिन त बाजुरा हुम्लामा सबै राजुमय बन्यो। त्यो बेला फेरि हाम्रो पार्टिसिपेन्ट कस्तो थियो भन्दा प्रोजेक्टले गरेको सबै कार्यालय प्रमुख, सबै राजनीतिक दलका ठुल्ठुला नेताहरू, जिल्लामा भएका पत्रकारहरू, त्यहाँका वरिष्ठ मान्छेहरूलाई बोलाउने। हाम्रो करिब 65 जनाको प्रोग्रामको टार्गेट थियो। पहिलो सेसनमा त अलिक कमै थियो, अनि त्यहाँ थपिँदै जाँदा सबलाई हामी आउन हुन्छ भनेपछि ल सबलाई आउनुहोस् भन्दा झन्डै 100 जना बढीको तालिम हामीले 2 ठाउँ सञ्चालन गऱ्यौँ। र 3 दिन त्यो सदरमुकाम नै राजुमय बनेको थियो। र यसमा एउटा मलाई भन्न मन लाग्यो, फर्केर आइसकेपछि नेपालगञ्ज फर्केँ अनि हामीसँग कुरा भयो, कस्तो तालिम? हाम्रो 65 भनेर 100 जनालाई तालिम दिइयो सर, बडा राम्रो भयो। अनि खर्च के गरेर पुर्याउनु भयो? 65 भनेको 100लाई भन्दा मैले भने होइन, पैसा त बच्या छ सर, दिएको बजेटमा बचेको छ भनेपछि ओहो सर त बर्बाद पारिहाल्नु हो नि भन्नुभयो। अब म त ब्याङ्कमा जोगाउँदा राम्रो हुने, प्रोजेक्टमा के हुँदो रहेछ, फाइनेन्सियल प्रोग्रेस कम हुँदो रहेछ, खर्च गर्न नसकेको पर्दो रहेछ। त्यस्तो अवस्था पनि भयो। पछि अडिट गइसकेपछि पनि त्यसैमा क्वेसन आयो, हुम्लामा 100 जना अड्ने हल कहाँ छ मलाई देखाइदिनुहोस् भन्नुभयो। वास्तवमा त्यो बेला मान्छेहरू झ्यालमा बसेर बाहिर उभिएर पनि राजु सरको सेसनहरू अब्जर्भ गर्नुभएको थियो। त्यो भएपछि मैले साँच्चै भने 100 जना अट्ने हल त थिएन, तर मान्छे बाहिर उभिएर हेर्नु भएको थियो। खाजा मैले 100 जनालाई खुवाएको छु। तो भत्ता व्यवस्था दिएको छैन। फेरि पैसा सबै आर्थिक अनियमितता हेर्नु के भयो। समुदाय सरकारको लायन्स क्लब उहाँले नाइ भन्नुहुन्न, त्यति सहज व्यक्तित्व हुनुहुन्छ। र उहाँले करिब 7वटा पुस्तक लेख्यो। त्यो 4वटा पुस्तक त मैले पढेको पनि छु। योगा सम्बन्धी 2टा मैले पढेको छु। एउटा जीवनशैलीको किताब छ, एउटा खाने पिउने कसरी भन्ने एउटा राम्रो किताब छ। अनि अस्ति मात्रै एउटा उहाँले नयाँ विमोचन गर्नुभएको छ उपेन्द्र महतोबाट, रोजाइ तपाईँको भन्ने। त्यहाँ 8-10वटा शीर्षक छन्, त्यो मध्ये 2टा अल्टरनेट विविध खालका छन्। त्यो कुन रोज्ने तपाईँको भन्ने एउटा किताब आएको छ। बाँकी 2-3टा किताबको बिचमा यस्तै गरेर हामी सम्पर्क नभएर, नत्र उहाँको सबै किताबहरू मैले पाउने गरेका छु। र एकदम सरल व्यक्तित्वका धनी हुनुहुन्छ। र अर्को बागमती सफाई अभियान हामी भन्छौँ, यो अभियानको प्रमुख अभियन्ता उहाँ नै हो। खिलराज रेग्मी प्रधानमन्त्री भएको बेलामा यसको सुरुवात भएको थियो। उहाँको अध्ययन मास्टर डिग्री र पिएचडी
हरिद्वारको शान्तिकुञ्जमा भएको थियो। त्यहाँबाट गायत्री परिवारका केही मान्छेहरू उहाँले गङ्गा सफाइको अभियानमा प्राप्त गरेको प्राविधिक ज्ञान र सहयोगलाई उपयोग गर्ने उहाँ आउनुभएको थियो केही 15-20 जना व्यक्तिहरू। र त्यहाँबाट सुरु भयो र एक दिन गरेर त हुँदैन सुरेश, यसलाई हामी कसरी गरौँ भनेर उहाँले कुरा राख्नुभयो र त्यसपछि हामीले हप्तामा एक दिन गर्ने त्यहीँबाट सुरु गऱ्यौँ र हामी करिब 1 वर्ष त म पनि निरन्तर भएँ, पछि अलि पातलो भएको छ। र त्यो अभियान चलाउँदा पनि कमिटी भनेर कुनै फर्मल कमिटी थिएन। हामी केही मान्छेहरू बस्थ्यौँ। राजु सर त्यहाँ मुख्य हुनुभयो, अर्को जीवन विज्ञानबाट भानु सर हुनुहुन्थ्यो, अनि हाम्रो एस ट्राभलको सिइओ हुनुहुन्थ्यो, मलाई नाम अलि ठ्याक्क भुलेँ, उहाँले पनि निकै मेहनत गरेर सहयोग गर्नुभएको हो। त्यसमा अनि सशस्त्र प्रहरी पछि लीलामणि सर पनि जोडिनु भयो र यसको अभियन्ता उहाँ हो। र त्यसमा कुनै कमिटी थिएन, यो बनाउने नबनाउने भन्नुभयो। फेरि यहाँ पद भएपछि अप्ठ्यारो हुन्छ भनेर त्यो जो हुन्छ बस्थ्यौँ, खाजा खान्थ्यौँ, अनि बिल आएपछि पैसा उठाउने एउटा छेउबाट सुरु गर्थ्यौँ। अनि बिलको पैसा पुगेपछि त्यो दिन पैसा उठाउने काम बन्द, उठ्यो तिर्यो सक्यो। त्यसको कुनै आर्थिक र पदको कुनै व्यवस्था नभइकन पनि सायद अहिलेसम्म त्यही रूपमा चलिरहेको छ बागमती सफाई अभियान। यसको अभियन्ताको सुरुवातमा एकदम मुख्य अभियन्ता राजु सर नै हुन्छ सुरुवात गर्ने। त्यसमा एकदम सरल व्यक्ति धनी हुनुहुन्छ र धेरै कुराहरू उहाँ विशेष मोटिभेसनल स्पिकर, योगाहरू, ध्यानहरू, यी सबै कुराहरू उहाँको अथाह ज्ञान छ। आज मात्रै हामीलाई आवश्यक पर्यो, म ढुक्क छु कि राजु सरले फेरि अरू सेसनहरूलाई पनि पक्कै पनि उहाँले एकदम खुसी साथ हामीलाई दिन तयार हुनुहुन्छ। योभन्दा अब धेरै समय अब राजु सरलाई दिँदा राम्रो होला। यसपछि राजु सरलाई आफ्नो प्रस्तुत गर्न अनुरोध छ। हामी यो ग्रुपमा अलिकति भन्छु, U3A युनिभर्सिटी अफ थर्ड एज भनेर काठमाडौँ भन्ने हाम्रो यो ग्रुप हो। थर्ड एज भनेको एबोभ 50, 25-25 हुँदो रहेछ। 25सम्मको फर्स्ट एज, 50सम्म सेकेन्ड, त्यसपछि 50सम्म थर्ड र 50 माथि फोर्थ। हामी थर्ड एज भन्छौँ। त्यहाँ फोर्थ एजको पनि सरहरू हुनुहुन्छ मेनली। धेरै जसो अवकाश प्राप्त मान्छेहरू छौँ र हाम्रो पनि लकडाउनबाट सुरु भएको यो सेसन हामी कन्टिन्यू सुरुमा हामीले दैनिक गऱ्यौँ, पछि शनिबार छोड्यौँ, अनि साह्रै भएर हप्तामा अहिले 3 दिन गरेको छौँ। यसलाई निरन्तरता दिइराखेको छौँ। यसमा साथीहरूले निकै मेहनत गर्नुभएको छ। हामीले कहिले स्वास्थ्य सम्बन्धी, कहिले शिक्षा सम्बन्धी, कहिले विविध खाले, यसमा यही भन्ने छैन। सरलाई मैले U3A को उस पनि सरलाई भनेको थिएँ, एक फेरि युट्युबमा पनि हेर्नु भने हाम्रो यहाँका पूर्व सेसनहरू त्यहाँबाट अवलोकन गर्न सकिन्छ। अब यसपछिको प्रस्तुति राजु सरले गर्नुहुन्छ। त्यसमा करिब पौने घन्टासम्म सरले प्रस्तुति गर्ने। त्यसपछि हाम्रा साथीहरूलाई जिज्ञासाहरू आउने छन्, त्यसको हामी छलफल गर्छौँ। र यसरी अब म राजु सरलाई यो सेसन अगाडि बढाउनको लागि अनुरोध गर्दछु। हस्, धेरै धन्यवाद। यहाँहरू सबैमा नमस्कार। आदरणीय रामचन्द्र सुवेदी सरले परिचय पृष्ठभूमि राख्नुभयो। शालीन, सरल, सहज, आत्मीय व्यक्तित्वका धनी रामचन्द्र सरलाई धेरै धन्यवाद। र यो सुन्दर अभियान र यो निरन्तर प्रयासका लागि म सबैमा अभिनन्दन गर्छु। साँझ पख झ्याम्म परेको रुखको फेदमा गयो भने त्यहाँ चराहरूको आवाज आउँछ, अनि त्यो फेदमा उभिएर कसिएर ताली बजायो भने त्यो बास बस्न लागेका चराहरू फेरि भुर्र उडेर जान्छन् आकाशतिर। पछि फर्केर आउलान्, तर तालीको आवाजले, त्यो कोलाहलले चाहिँ चराहरू भाग्छन्। त्यसै गरी यो साँझ पख यहाँहरूले सत्सङ्गको यो ज्ञान गुणको ताली बजाउनु भएको छ र अस्वस्थता, विकार, रोग, नकारात्मकता, तनाव, दुःख, कष्ट, विभिन्न प्रकारका विकृतिहरूलाई हटाउने जुन प्रयास यो सद्ज्ञान, ज्ञानको, प्रज्ञाको आदान प्रदानबाट गर्नु भएको छ, यो ताली बजाउने प्रयास गर्नु भएको छ, यसका लागि म अभिनन्दन गर्छु। ती अज्ञान रूपी चराहरू, ती भ्रम रूपी, भ्रान्ति रूपी, कमजोरी, रोग रूपी चराहरू उडेर जाउन्। हामी हाम्रो विषयमा सिधै प्रवेश गरिहाल्छौँ। निरोग सुख अर्थात् जीवनशैली र स्वास्थ्य आदि विषयहरूमा हामी सानो चर्चा गर्नेछौँ। जीवनमा सबैभन्दा ठुलो सुख चाहिँ निरोग सुख नै रहेछ, हो, र भविष्यमा पनि यही रहनेछ। सन्त कबीरले भन्नुहुन्छ, पहला सुख निरोगी काया, दूसरा सुख घर में हो माया। आयुर्वेद र ग्रन्थहरूले पनि भन्छन् कि
आरोग्य मूलम उत्तमम स्वास्थ्य नै छ। धर्मार्थ काम मोक्षाणाम आरोग्य मूलम उत्तमम। चाहे धर्म कमाउन, चाहे अर्थ पैसा कमाउन, चाहे मोक्ष प्राप्त गर्न, चाहे काम सुख प्राप्त गर्न, आरोग्य नै चाहिन्छ। अब यो आरोग्य चाहिँ औषधिको गोलीमा छैन, अस्पतालहरूको भवनमा छैन, डाक्टरहरूको स्टेथोस्कोप र सेतो कोटमा होइन। उहाँहरू त सहजीकरण गर्ने हो, हामीलाई बाटो देखाइदिने हो। वास्तवमा जीवनशैलीमा छ र स्वास्थ्यको दार्शनिक बुझाइमा छ। हजुर, हामी धेरै जीवनभर भनिन्छ के भने आधा जीवन पैसा कमाउनमा खर्च हुन्छ अनि आधा जीवन त्यही कमाएको पैसाले स्वास्थ्य बचाउन खर्च हुन्छ। बराबर हिसाब किताब शून्यमा पुग्यो। हेर्नुहोस्, आधा मरी काम गरियो, रात दिन टाढा घर परिवार छोडेर आर्जन गर्न, अनि त्यो व्यस्ततामा अस्तव्यस्ततामा स्वास्थ्य गुमेपछि फेरि त्यही आर्जन गरेको बचतले चाहिँ स्वास्थ्य फर्काउनमा जान्छ। त्यहाँनेरि सुख भएन, त्यहाँ त जोड घटाउ बराबर शून्य भयो। त शून्यबाट सुखमा जाने हाम्रो जीवनमा अद्यावधि हामी जुन अवस्था, उमेर, स्थिति, स्वास्थ्य स्तरमा छौँ, यही स्तरमा अझै स्वास्थ्यको एउटा सुखद चर्चा हामी गरौँ। र स्वास्थ्य र जीवनशैली, स्वास्थ्य र योग, स्वास्थ्य र खानपानको यहाँहरू सबैले जानेकै विषय हो, तथापि यसलाई अलिकति म रसमय ढङ्गले यहाँहरूको बिचमा चाहिँ प्रस्तुत गर्छु। त्यसका लागि म अनुमति चाहन्छु। म प्रायजसो सबै यस्तो ट्रेनिङमा चाहिँ एउटा सूत्र बाँड्ने गर्छु, एसएमएस भनेर। एस भनेको सिधा बस्ने बानी, ढाडका लागि। एम भनेको एकाग्र हुने, माइन्ड कन्सन्ट्रेसन, मनका लागि। र लास्टको एस चाहिँ स्माइलिङ, प्रसन्न हुने, मुस्कुराउने बानी, आत्माका लागि। मेरुदण्ड जति लचिलो र सिधा भयो त्यति स्वस्थ हुँदो रहेछ। त्यसकारण सिधा बस्ने बानी। दोस्रो चाहिँ मन एकाग्र राख्ने बानी। मन जति कम चञ्चल भयो त्यति सुख प्राप्त, शान्ति प्राप्त, आनन्द प्राप्त, स्थिरता प्राप्त, अन्तर सुख प्राप्त। र लास्ट स्माइलिङ, मुस्कान जति। मुस्कान भनेको मुखको कर्मकाण्ड मात्रै होइन, मुस्कान भनेको मनोआध्यात्मिक घटना हो, अन्तर जगतको घटना हो। अन्तर जगतमा प्रसन्नता नामक लहर उठेपछि मात्रै प्रफुल्लता, आह्लाद, उन्माद, पुल्कन, विनोद लहर उठेपछि मात्रै मुखमा त्यो चाहिँ निस्किन्छ, मुस्कान भन्छ। त्यसकारण जति अन्तःकरण प्रसन्न हुन्छ त्यति हामी आत्मिक सुख प्राप्त गर्छौँ। जति मन एकाग्र हुन्छ त्यति हामी मानसिक सुख प्राप्त गर्छौँ। जति ढाड सिधा हुन्छ त्यति हामी शारीरिक सुख प्राप्त गर्छौँ। त यो तीनटा मैले हजुरहरूलाई जारी राख्न अनुरोध गरेँ। बस्दा सिधा, जुनसुकै काममा एकाग्र र निरन्तर प्रसन्न। एसएमएस सुन्दर। त अब हामी अगाडि बढ्नेछौँ। मैले पिएचडी गर्दै गर्दा अघि आदरणीय रामचन्द्र सरले पनि भन्नुभयो, म एकैछिन यो स्लाइड यतापट्टि चाहिँ मैले देखिनँ, म फेरि सेयर गरेँ। एक क्षण मैले क्रममा मैले प्रहरी र सेना, प्रहरीहरूको जीवनमा, सेनाहरूको जीवनमा योगले के प्रभाव पार्छ भनेर अध्ययन गरेको। अनि उहाँहरू चाहिँ विभिन्न जात जातिका एउटा रेजिमेन्टमा सैनिक। हामीले 40 दिन योग गरायौँ, मैले योग गराएँ। अनि 10-15 मिनट योग गर्न बसिसकेपछि उनीहरूको अनुहारमा जुन तनाव थियो, निधारमा जुन थकान थियो, एक भय थियो, एक प्रभाव, एक दबाव हुन्थ्यो, त्यो चाहिँ 10-15 मिनटको बसाइमा अनुहारमा देखिन्थ्यो, खिलखिलाउन थाल्थ्यो, मुस्कुराउन थाल्थ्यो। अर्कै एकदम निर्मल कोमल, कुनै दबाव रहित देखिन्थ्यो, केवल 10-15 मिनटको एकाग्रताले। यो देखिने, यो कुनै ठुलो रिसर्चको कुरो होइन, कुनै ठुलो एउटा अनुसन्धान भएन, सामान्य अनुभव गरेको। त यसले के बुझाउँछ भने तपाईँ हाम्रो जीवन त अहिले तनावमय छ। तनाव यत्र तत्र छ, अनेक कारण अकारण, अनेक किसिमका ज्ञात अज्ञात तनावहरू छन्, कष्टहरू छन्, बिमारी छन्, रोगहरू छन्, व्याधिहरू छन्, आदिहरू छन्। त 10-15-20 मिनट मात्रै नियमित हामीले एउटा काम गर्यौं भने, नियमितताका साथ, निरन्तरताका साथ, त्यो 15-20 मिनट पनि ठुलो जडी इन्जेक्सन बराबर हुन्छ, तर निरन्तरताका साथ।
नियमितताका साथ। हाम्रो जीवनमा ठुलो एउटा त्रुटि के हो भने कुनै पनि कुराले निरन्तरता कम पाउँछ। जुन कुराले पाउँछ थोरै समयमा पनि त्यहाँ सिद्ध हस्तता भन्छ नि, सिद्धि हुन्छ। त्यो 40 दिन हामीले सेना सैनिक भाइहरूलाई मित्रहरूलाई चाहिँ योग गरायौं, प्राणायाम गरायौं, उनीहरू आनन्दित थिए। लास्टमा छुट्टिने दिन आँसु निस्किएको थियो उनीहरूको आँखाबाट। राइफल हातमा छ, वर्दी लाएका छन्, घरको सम्झना छ, प्रभाव छ, दबाव छ, अनेक समस्या। तथापि त्यो 30-40 दिनकै निरन्तरताले त्यति मजा आउँछ। त्यसै गरी हाम्रो जीवनमा कुनै पनि कुराको निरन्तरता रह्यो भने आनन्द आउँछ। त जसरी यहाँहरूलाई यो अहिले बेलुकाको यो ज्ञान चर्चामा सत्सङ्गमा आनन्द आइरहेछ, जुन दिन जोडिन पाउनुहुन्न खल्लो खल्लो लाग्छ, जुन दिन छुट्छ त्यो दिन नमिठो नमिठो तितो तितो लाग्छ। त्यस्तै हुन्छ। त यो स्वास्थ्य भनेको पनि हामी निरन्तर ध्यान राख्ने कुरा हो। आरोग्य पनि निरन्तर ध्यान राख्ने कुरा हो। बिरामी हुँदा मात्रै होइन, कोरोना बढ्दा मात्रै होइन, अप्ठ्यारो पर्दा मात्रै होइन, कमजोरी आउँदा मात्रै होइन, गर्मी जाडो बढ्दा मात्रै होइन रहेछ। त अलिकति दार्शनिक पृष्ठभूमिमा हामी जानु पर्दा मनुष्य जीवन चाहिँ संस्कृति र प्रकृतिको बीचमा छ। बाहिरी जीवन प्रकृतिले घेरिएको छ भने भित्री जीवन संस्कृतिले आच्छादित छ। संस्कृति भनेको हाम्रो कृतिलाई सजाउने विधि संस्कृति हो। मानव रूपी कृतिलाई, मानव त एक कृति हो, जीवन एक कृति हो। कस्तो गजब कृति भन्ने, यहाँहरू कति वैज्ञानिक पनि हुनुहुन्छ होला, यहाँ कति अध्ययनकर्ता अध्येता प्राध्यापक हुनु होला। आध्यात्मिक रूपले हेर्ने हो भने तपाईँ हामी जति जन्मेका हौं, 2 किलो शरीर लिएर जन्मेको व्यक्ति वजन बढ्छ बढ्छ बढ्छ, घर व्यवहार सबै जीवन जिउँछ, अनि मरिसकेपछि आर्यघाटमा जब दाह संस्कार हुन्छ त्यही 2 किलै अस्तु बाँकी रहन्छ। जति लिएर आएको त्यति मात्रै बराबर, प्रकृतिको हिसाब किताब। 1.5 किलो जन्मेछ भने त्यही 1.5 किलो रहन्छ अरे अस्तु। एक कण भी ज्यादा लेकर नहीं जाएगा। सब हिसाब किताब यही प्रकृतिमा हुन्छ, यही कृतिको बीचमा हुन्छ। त आन्तरिक जीवनलाई सुशोभित गर्ने संस्कृति, बाह्य जीवनलाई सुपोषण गर्ने प्रकृति। जसले जीवनमा प्रकृति र संस्कृतिलाई साथ अघि बढायो उसको जीवन, उसको कृति चाहिँ स्वस्थ हुन्छ, सुख शान्ति र आनन्द प्राप्त गर्छ। सुख भनेको शरीरको विषय हो, शान्ति भनेको मनको विषय हो, र आनन्द भनेको आत्माको विषय हो। र यो तीनैवटा विषयमा सम्बोधन गर्छ संस्कृतिले। सा प्रथमा संस्कृति विश्वबारा भन्छ हजुरको। विश्वको त्यो महान र प्रथम संस्कृति जो कहिल्यै पुरानो हुँदैन र सधैँ मनुष्यलाई सुख दिन्छ, त्यो हाम्रो पूर्वीय संस्कृति, सनातन संस्कृति। त सुख शान्ति र आनन्द हाम्रो जीवनका 3 उपलब्धि हुन्। भौतिक शरीरको, लौकिक शरीरको, आध्यात्मिक शरीरको। त 3टा उपलब्धि हुन्। र जब विकृतिमा जान्छ यो कृति, जब विकृतिमा जान्छ अनि त्यहाँ महामारी, प्रकोप, विपद, रोग, व्याधि आदि आउँछन् हजुरको। जीवन त रोगमय छ, रोग त छ, तर 15 देखि 20% रोग मात्रै प्रकृतिजन्य छ। बाँकी सबै हाम्रा गल्तीजन्य छन्, त्रुटिजन्य छन्, दोषजन्य छन्। जीवनशैलीका दोष, आहारका दोष, नशा बानी, कुलत। अनि अहिले त एउटा हतारको दोष छ क्या, जसलाई हेर्यो ऊ हतारमा छौँ हामी। एकजना सज्जन बसमा चढेछन्, साझा बसमा, सिट खाली छ, कन्डक्टरले बस्नुस् न सर भनेको, भाइ साह्रै हतार छ, म बस्नै भ्याउँदिन। जो हेरौँ हामी अस्त व्यस्त, टिभी हेर्न बस्यो 200 वटा च्यानल घुमाएको घुमाई, खोजेको के हो थाहा छैन। त अस्त व्यस्तता भयो, यो हतारको रोग अहिले छ। त आदि तमाम जीवनशैलीका बीचमा हामी प्रकृति र संस्कृतिलाई सँगै अगाडि बढायौं भने प्रकृति रिसाएपछि हेर्नुस् अहिले महामारी, भूकम्प, बाढी, पहिरो, सुक्खा, अनेक अतिवृष्टि, अनावृष्टि। संस्कृति रिसाएपछि विकृति आइरहेछ। बल्ल संस्कृति याद आउँदैछ हामीलाई। हेर्नुस्, हात धुनुपर्ने संस्कृति, नमस्कार गर्ने संस्कृति, निहुरिने संस्कृति, नछुने संस्कृति। पहिले हामी जातिगत कुरासँग जोडियो, छुने नछुने। अहिले त सारा वैज्ञानिकहरूले छुने नछुने कुरा गर्छन्, टाढा बस्ने, अलिक पर बस्ने। त संस्कृति र प्रकृतिलाई सँगै अगाडि बढाउन जानियो भने हामी स्वस्थ हुन्छौँ। अब स्वस्थमा आउँदा, स्वस्थ बडो सुन्दर र अति भव्य शब्द हो यो स्वस्थ। स्वमा स्थित हुने कला स्वास्थ्य हो। स्वस्थ, स्वस्थ।
स्वको नियममा बस्ने, स्वको कानुनमा बस्ने, स्वको मर्यादामा, स्वको आचार संहितामा, स्वका विभिन्न विधानहरूमा बस्ने जुन कला छ त्यो स्वास्थ्य। मानिस इतर, मनुष्य इतर सबै पशु पंक्षी जनावरहरू स्वको नियममा बस्छन्। बाँदरले राति भोजन गर्दैन, मौलिक बाँदरले, फेरि मनुष्य पालित बाँदरले, पशुपतिको बाँदरले होइन, उसले त राति पनि खान्छ, तर मौलिक किसिमको जनावर बाँदरले राति खाना खाँदैन। अब डार्विनले के भने हामी बाँदरकै सन्तान हौ, तर उनका सन्तान हामी धेरै जसो राति भोजन गर्छौं, भोज भतेर पार्टी सबै राति। आचार्य बागभट्ट चरक ऋषि के भन्नुहुन्छ आयुर्वेदमा, रात्रिको भोजनले धेरै प्रकारका रोग जन्माउँछन् र हृदयघात पनि एउटा त्यो मध्ये एउटा रोग हो रात्रिकालीन भोजन। अरु वात रोग, पित्तनाशका रोगहरू त अथाह जन्माउँछन्। गाईले मांसाहार गर्दैन, उसलाई आहार निश्चित छ क्या, उसको आफ्नो आहार प्रकृति प्रदत्त आहार उसले गर्छ। त जो जति हामी नियममा बस्छौं, स्वमा स्थित हुन्छौं, स्वस्थ हुन्छौं। हाम्रो नियम तोड्ने दुईटा इन्द्रियहरू छन्, एउटा रसना र अर्को वासना। यी दुईटाले हाम्रा नियम तोडाइदिन्छन्। एउटा रसना, जिब्रोको स्वादको आसक्ति, र अर्को वासना, यसलाई व्याख्या गर्नै परेन, हामी धेरै बुझ्छौं, वासना, कामना, काम वासना। यी दुई नियमले हाम्रो प्रकृति र संस्कृतिको नियमलाई तोड्दिन्छ। त हाम्रो गुरु श्रीराम शर्मा आचार्यजीले जीवेमा शरद शतम पुस्तक लेख्नु भएको छ, बडो सुन्दर पुस्तक। त्यसमा भन्नुहुन्छ स्वस्थ हुनलाई दुई उपाय, रसना र वासनामा बिस्तारै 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 नियन्त्रण, कन्ट्रोल, बिस्तारै कति सकिन्छ। अब अहिले त हाम्रो जीवनशैली कस्तो भयो, नयाँ पुस्ताको भनौँ न, खास गरी हामी भन्दा आधुनिक पुस्ताको रसना र वासनालाई भड्काउने, उक्साउने, बिच्क्याउने, दबाउने, कोट्याउने, जिस्काउने जीवनशैली छ। खानपान त्यस्तै, स्वाद त्यस्तै, जीवनशैली त्यस्तै, वस्त्र त्यस्तै, हैन, घरको संरचना त्यस्तै। त स्वास्थ्य स्वमा फर्कने, नियममा फर्कने। कुकुरले बढी खाना खायो भने बान्ता गरेर निकालेर उपवास बस्छ। उपवासद्वारा कठिन भन्दा कठिन रोग निको पार्छ बाघ, कुकुर, व्याघ्र आदिले। त उसले नियम बुझ्यो, प्रकृतिको भाषा बुझ्यो, आफूलाई स्वस्थ राख्छ। त स्वमा स्थित हुने कला, फेरि यो कला हजुरको बीचमा आउँदैन। बीचमा आउनलाई ठुलो संकल्प शक्ति, इच्छा शक्ति चाहिन्छ। फेदैदेखि, बेलैदेखि, बाल्यकालदेखि संस्कारको रूपमा यो कला हामीमा रहनुपर्छ। हामी सबैको दायित्व हुन जान्छ घरमा हाम्रा नयाँ पुस्तालाई हामीले स्वमा स्थित हुने कला। त खान मन नगर्दा नगर्दै बढी खुवाउने आमाहरूको अहिले के छ भने, प्राय जसो आमाहरू छोराछोरीका पछाडि थाल बोकेर, प्लेट बोकेर कुद्नुहुन्छ, एकदम दबाएर, हप्काएर, फकाएर, युट्युब देखाएर खुवाउने। त्यो प्रकृति विरुद्ध भयो। अब आयो डिजिज। डिज भनेको उल्टो, इज भनेको सजिलो। रोग लाग्न साथ सजिलोको उल्टो हुन्छ। त्यसकारण सुखद जीवनका लागि डिजिजबाट बच्नुपर्छ। यी शब्दले स्पष्ट पार्छ, सजिलो जीवनको उल्टो चाहिँ डिजिज हुन्छ। हेल्दी भनेको, हिल भनेको निको पार्नु, सन्चो पार्नु, विषेक पार्नु, र दाई भनेको निजलाई, स्वयंलाई। त सबैभन्दा ठुलो डाक्टर स्वयं, स्वयंको मनोबल, इच्छा शक्ति, संकल्प शक्ति, तत्परता, रसना र वासनामा नियन्त्रण, आफैले आफैलाई निको पार्ने। अहिले त कोभिडले पनि स्पष्ट पार्यो, हेर्नुस्। अक्सिजन नहुने हो भने त ठुल्ठुला डाक्टर साहबहरू पनि निरीह हुनुहुँदो रहेछ। आखिर निको त प्रकृतिकै अक्सिजनले पार्दो रहेछ, प्रकृतिकै औषधिले पार्दो रहेछ। हामी डाक्टरहरू भनेका त सहजीकरण गरिदिने, बाटो देखाइदिने। त्यसकारण स्वयं सबभन्दा ठुलो डाक्टर। भोजन भौतिक औषधि, मनोबल आध्यात्मिक औषधि, पारिवारिकता सामूहिक सामुदायिक औषधि, वातावरण पर्यावरण परिवेशगत औषधि नै हुन् स्वस्थ हुनलाई। त यसका लागि योगमय जीवनशैलीको आवश्यकता छ। अब योग अहिले योगा भनेर फर्केर आएको छ हजुर। योगलाई के भनिन्छ? भवतापेन तप्तानाम योगो हि परमौषधम। भवताप भनेका जुनसुकै भवताप, जुनसुकै शरीरको रोग होस्, मनको रोग होस्, सम्बन्धको रोग होस्, कर्मको रोग होस्, संस्कारको रोग होस्, सबै भवतापमा पर्छ। त्यसलाई निको पार्ने नै योग हो।
त योगमय जीवनशैलीमा हामी तीनटा आयामलाई सम्बोधन गर्छौं। स्वस्थ स्वलाई, स्वको शरीरलाई, स्वभाव स्वको भावना चरित्र हाम्रो संस्कारलाई, र स्वरूप स्वको आत्मालाई, स्वको रूपलाई। त स्वास्थ्य मात्रै खोजियो भने स्वास्थ्य आउँदैन। स्वास्थ्य आउँदैन किनभने प्राय जसो रोगहरूको जन्मभूमि भनेको विकृत मन हो, कुण्ठित मन हो, संस्कारहीन मन हो, कुसंस्कारयुक्त मन हो, स्वभावमा दोष हो। त्यसलाई कारण डाक्टरहरू के भन्छन्, साइकोसोमेटिक नेचर हुन्छ रोग सबैको। अहिलेका आधुनिक रोगहरू जति छन् 10-12 प्रकारका लाइफस्टाइल डिजर्डर्स भनिन्छ। ओबेसिटी, हाइपरटेन्सन, सीबी कार्डियोभेस्कुलर प्रब्लम, डायबिटिज, माइग्रेन, थाइरोइड इत्यादि सबै रोगहरू चाहिँ के हुन्, यो चाहिँ साइकोसोमेटिक हुन्। मनमा दबाव, हतार, एकदम चाहिँ तनाव, जहिले कष्ट, प्रतिस्पर्धा, बेचैनी, अस्तव्यस्तता। त्यसकारण स्वास्थ्यको सरोकारसँगै मनको शुद्धिकरण आवश्यक छ। मनको शुद्धिकरण, स्वभावको शुद्धिकरण। कर्ममा खोट रहेसम्म शरीरले आरोग्य प्राप्त गर्दैन। कर्मको दोष पनि शरीरमा प्रकट हुन्छ। हाम्रा कार्यहरूका, निर्णयहरूका, लेनदेनका, व्यवहारका दोष, संस्कारहरू पनि स्वास्थ्यमा प्रकट हुन्छ भन्छ आयुर्वेदले। त्यही भएर यसलाई के भन्छ, प्रज्ञापराध भन्छ क्या। प्रज्ञा हाम्रो चित्तले, मनले, बुद्धिले, हाम्रो तर्कले गर्ने चाहिँ पराध, अपराध, प्रज्ञापराध भन्छ। त्यसकारण स्वस्थ जीवनशैलीका लागि स्वभाव शुद्धि आवश्यक छ। त्यही भएर त ऋषिमुनिहरूले हामीलाई योग दिनुभयो। चित्तवृत्ति निरोध, चित्तहरूलाई सफा गर्ने, वृत्तिहरूलाई घटाउने, चञ्चलतालाई घटाउने योग हो। अर्को स्वरूप, केवल मन शुद्धिले मात्रै पूर्ण स्वास्थ्य प्राप्त हुँदैन। त्यसका लागि स्वरूपमा जानुपर्छ, आत्मालाई बुझ्नुपर्छ। स्वरूप भनेको मूल त को हौं हामी? हजुर, हाम्रो बाहिरी परिचय त यो छ। बाहिरी परिचय फलानो नाम, फलानो पद, फलानो ठाउँ, फलानो घर, फलानो वडा, फलानो किता, फलानो टोल, फलानो नागरिकता नम्बर, पासपोर्ट नम्बर, यो सबै शरीरको परिचय हैन। उदार, सहयोगी, करुणावान, दयावान, कंजूस, लोभी, यी सबै के हुन्? यी स्वभावको परिचय। स्वरूपको परिचय के हो? हामी आत्मवत् सर्वभूतेषु, आत्मस्वरूप। हामी सबैभित्र बुद्ध बन्ने सम्भावना, सबैभित्र गोरखनाथ बन्ने सम्भावना, सबैभित्र शिवपुरी बाबा बन्ने सम्भावना, सबैभित्र आइन्स्टाइन बन्ने सम्भावना छ। कुनै पनि उमेरमा छ। पश्चिमी जगतमा, अमेरिकामा योग फैलाउने व्यक्ति, पहिलो धेरै काम गर्ने व्यक्तिको नाम हो बीकेएस आयंगर। उहाँलाई ट्युबरक्लोसिस भयो 55 वर्षको उमेरमा। 50 वर्षदेखि भनौँ न, 55 वर्षको उमेरमा आएर उहाँलाई चाहिँ केही गर्दा निको भएन। जीवन नै मरणासन्नमा पुगेपछि उहाँ योग गुरु भेट्नुभयो। उहाँले आसाममा, भारतको आसाम राज्यमा। त्यसपछि उहाँले योग सिक्नुभयो। सिक्दा सिक्दा 60 वर्षको उमेरसम्ममा सबै आसन गर्नुभयो। कठिनतम आसन, दीपक आसन, पूर्ण धनुरासन, पूर्ण चक्रासन हैन, विपरीत गर्ने किसिमका एकदम सम्पूर्ण वृश्चिक आसन सबै गर्नुभयो। जो कठिन, अझै पनि म सक्दिन, हजुरको 20औं वर्ष भयो योग गर्न थालेको। उहाँले 55 60 बाट सुरु गरेर गर्नुभयो। रोगी शरीरले पनि बाधा गरेन। 98 वर्ष बाँचेर भर्खर बिदा लिनुभयो। दर्जनौं पुस्तक लेख्नुभयो। त उमेरले छेक्दैन। स्वरूपमा स्पर्श गरेपछि छेक्दैन। हजुर, हाम्रो पूज्य बालज्ञानी गुरु आदित्य हुनुहुन्छ 10 वर्षको, सुन्नु भएको छ यहाँहरूले, जसले किताब लेख्नु भएको छ 10 वर्षमा, मन्दिर बनाउनु भएको छ त्रिगजुर शिवालय गौरीघाटमा केवल 10 वर्षमा। बाणी पनि छैन। त शरीर भन्दा भित्र स्वभाव, स्वभाव भन्दा भित्र स्वरूपको दर्शन, स्वरूपको परिचय लिन थाल्नु स्वस्थ हुनु हो। विपश्यना ध्यान यहाँहरू धेरैले गर्नुभयो होला। जसका विश्व आचार्य हुनुहुन्थ्यो सत्यनारायण गोयनका। उहाँलाई माइग्रेन भन्ने रोग थियो। कतै निको भएन विश्वभरि अनेक अस्पतालमा जाँदा। तर 10 दिने विपश्यना उहाँले आफ्ना गुरु उबाखिनसँग गर्नुभयो। जडैबाट निको भयो। उहाँलाई मन पर्यो।
उहाँलाई प्रभावित भयो त्यो ध्यानद्वारा। उहाँले जीवनै समर्पित, धनै सरकारलाई अर्पित गरेर, जीवनै समर्पित गरेर विश्वभरि ध्यान केन्द्र बनाउनु। स्वरूपमा पुग्यो भने रोग त्यसरी निको हुन्छ, हामी त्यसरी स्वास्थ्य प्राप्त गर्छौँ। त यो तीनटै सँगसँगै जानुपर्छ। योग र भोग सँगसँगै छ जीवनमा। त्यसै गरी स्वस्थ स्वभाव र हजुरको स्वरूप सँगसँगै अगाडि बढ्छ। अनि शरीरको उपलब्धि के हो? निरोगिता। अनि उपलब्धिको प्रतिफल के हो? सुख। त सुख कसले प्राप्त गर्छ? शरीरले प्राप्त गर्छ। शान्ति कसको विषय हो? मनको विषय हो। कतिपय सुखै सुख छ, घरभरि सबै थोक छ, मोटर गाडी, नोकर चाकर, तर मनमा शान्ति हुँदैन। किनभने शान्ति त मनको विषय हो। कसैलाई सुख पनि छ, मनमा शान्ति पनि छ, तर अध्यात्म थाहा छैन, ध्यान थाहा छैन, भक्ति थाहा छैन, आनन्द छैन, कहीँ न कहीँ अतृप्ति छ। अलिकति सर्फेसियल शान्ति छ, तर अतृप्ति छ, अधुरोपन छ, आत्मिक उन्नति छैन, केवल लौकिक भौतिक उन्नति मात्रै छ। आनन्द, वास्तविक आनन्द प्राप्त भएन, सच्चिदानन्द प्राप्त भएन, परमानन्द प्राप्त भएन, अक्षय आनन्द प्राप्त भएन। आनन्द के हो? जो एकपल्ट अनुभूति भएपछि अक्षय हुन्छ, नासिँदैन। शान्ति के हो? जो मनोनुकूल छ, मनको अनुकूल छ। कोही हल्ला भयो भने आफूलाई अशान्त मान्छन्, कोही हल्ला शोर कोलाहलका बीचमा पनि ध्यान गर्छन्। शान्ति त मनको अनुकूल हो। सुख शरीरको अनुकूल हो। शरीरमा निरोगिता छ, आरोग्य छ, रोगहीनता छ, तन्दुरुस्ती छ, स्फूर्ति छ भने सुख प्राप्त हुन्छ। अनि यी कुरा छैनन् भने मिठो भोजनमा पनि आनन्द छैन, स्वाद छैन, बाक्लो ओछ्यानमा पनि निन्द्रा छैन, अग्लो घरमा पनि सन्तुष्टि छैन, त्यस्तो हुन्छ। त यो तीनटै सँगसँगै चाहिँ आहार विहारबाट सुरु हुन्छ। आहार, आहार शुद्धौ स्वत्त शुद्धि, स्वत्त शुद्धौ ध्रुवा स्मृति। हजुर हामी कति पढ्यौं होला? 10औं 20औं 15औं वर्ष त कक्षामा पढ्यौं। एमए पास गरुन्जेल, एमबीए गरुन्जेल, एमसीए गरुन्जेल, एमबीबीएस गरुन्जेल, एलएलएम गरुन्जेल, कति पढ्यौं, तर जीवनमा खुसी हुने कला पढ्न पाइएन। मानवीय सद्गुण अभिवर्धन गर्ने कला पढ्न पाइएन। पछि बोध हुँदै जान्छ आफूलाई, या घरमा पढियो, बुवा आमाले यसो पढाउनु भयो, हजुरबुवाहरूले। आहार विहार पढिँदैन अहिले पनि। 6 वर्ष एमबीबीएस पढिन्छ, झन्डै 5.5 वर्ष। न्युट्रिसन पढिन्छ, आहार विहार पढिँदैन। अनि हाम्रा डाक्टर साहब हामी के भन्छौं भने फलानो खानुपर्छ, जस्तै बिरामी भए पनि अलिकति मांसाहारको रस खानुपर्छ भनेर सल्लाह दिइन्छ। त्यो विषय पढेको हुँदैन। त आहार विहार मूलमा पढ्नुपर्ने कुरा रहेछ। गीताले पनि त्यही भन्छ। जस्तो सुकै योग गर्नुस्, भक्ति गर्नुस्, कर्म गर्नुस्, युक्त आहार युक्त विहार भनेको सन्तुलित मात्राको आहार विहार, सम्बन्ध, उठबस, जीवनशैली, दिनचर्या, रात्रिचर्या भएन भने योग जीवनमा धर्म अर्थ काम मोक्ष फलित हुँदैन। त्यसकारण आहार विहार, आहार भनेको खानपान, विहार भनेको हाम्रो जीवनचर्या, रात्रिचर्या। त हामी त्यसमा थोरै चर्चा गर्छौं। त्यो भन्दा अगाडि अहिले आहार विहारलाई ठिक गर्ने योग हो, आहारलाई ठिक गर्ने आयुर्वेदिक भोजन शैली हो योग भए जीवनशैली, योगको आवश्यकता, योगमय जीवनशैलीको आवश्यकता। यतिखेर म संयोगले पारिवारिक कारणले न्युयोर्कमा छु। यहाँहरूसँग न्युयोर्कबाट बोल्दैछु, न्युयोर्क छेउमा न्युजर्सीबाट। बीचबीचमा यता आइराख्छु। एकपटक यहाँ न्युयोर्कको सबैभन्दा ठुलो मानिने अस्पतालमा गइयो। कारण पर्यो त्यस्तै। अस्पताल जाँदाखेरि ठुलो अस्पताल 10-15 वटा त भीमकाय बिल्डिङहरू छन्, आफ्ना डिपार्टमेन्ट छन्। अनि मुख्य बिल्डिङमा छिर्ने बित्तिकै पहिलो हल चाहिँ योगा एन्ड मेडिटेसन हल भनेर लेखेको रहेछ। न्युयोर्कको सबभन्दा ठुलो अस्पतालको पहिलो प्रवेशद्वार सँगैको हलमा। अनि जानकारी लिँदा के थाहा भयो भने चाहिँ धेरै जसो मान्छे चाहिँ रोग लागेर आउँदैनन् क्या, रोगको भ्रम बोकेर आउँछन्, रोगको भय बोकेर आउँछन्, रोगको अज्ञान बोकेर आउँछन्, रोगको अपरिचय बोकेर आउँछन्। अनि अलिअलि योग ध्यान गराइदिएपछि निको हुन्छ।
महँगो छ, इन्स्योरेन्स खर्च महँगो छ, त्यसकारण थोरै मात्रै योग ध्यानले पनि निको हुन्छ भन्ने मान्यता रहेछ। अमेरिकामा मात्रै 1 लाख सक्रिय योगा टिचरहरू छन्, योग सर्टिफाइड योग टिचरहरू छन् अमेरिकामा मात्रै। हामी नेपालमा पनि छौँ होला 4-5 हजार अहिले। डिग्री गर्नेहरू सीमित छौँ, 20-25-30 जना छौँ। यसमा पढाइ पनि हुन्छ। नेपालमा डिग्रीको अहिलेसम्म सुरु भएको छैन, तर यहाँ भारतमा 70 वटा युनिभर्सिटी 72 वटामा पढाइ हुन्छ। अमेरिकामा 15 वटा विश्वविद्यालयमा पढाइ हुन्छ योगमा, एकाडेमिक पढाइ। तर योगको जन्मभूमि चाहिँ नेपाल। पाणिनि, पतञ्जलि, चरक जो एउटै व्यक्ति थिए, अर्घाखाँचीमा जन्मिनुभयो पाणिनिमा। गोरखनाथ यहीँ हुनुभयो। बुद्धको अहिलेको विश्वभरि बौद्ध जुन ज्ञान छ नेपालबाटै उत्पन्न भयो। हजुर हामी सबै एकपल्ट जागौँ, म अपिल पनि गर्छु। जति तपाईँ हामी पूर्वीय ज्ञानमा, योगमा, निरोग स्वास्थ्यको समग्र स्वास्थ्यको कन्सेप्टमा जागरुक हुनुपर्ने त्यति भएन। त्यही भएर हाम्रो हातबाट छिनियो। अरूले लगेर योगलाई योगा, आयुर्वेदलाई आयुर्वेदा, गोविन्द भगवानलाई गोविन्दा, शिव भगवानलाई शिवा, कृष्णलाई कृष्णा बनायो। अनि अहिले हामी जागेका छौँ बल्ल। हाम्रो मित्र पनि हुनुहुन्छ, दाजु अभिभावक पनि हुनुहुन्छ, डाक्टर उपेन्द्र महतो। मेरो पुस्तक विमोचन उहाँले पछिल्लो पुस्तक गर्नुभयो। उहाँ भन्नुहुन्छ, म नेपाली बसेका सबै देशमा पुगेँ, झन्डै 60 वटा देशमा। सबै नेपाली कम्युनिटीसँग मैले चाहिँ सम्बन्ध राखेँ। नेपालमा पनि सबै जसो संस्थामा पुगेँ। तर आजसम्म मैले 60 वर्ष कटेको व्यक्ति नास्तिक देखेको छैन भन्नुहुन्छ उहाँले। र यथार्थमा हामीलाई जीवनमा एक पाइलामा हामी आस्तिक हुनै पर्छ, योग गर्नै पर्छ, ध्यान गर्नै पर्छ, भक्तिमा डुब्नै पर्छ, किनभने सारै त्यसैमा छ क्या। अरू त निरस निसार छ जीवन। त हाम्रो योग फुत्कियो, अब हामी फेरि ल्याउँ, निरन्तरता दिउँ। अघि सुरुमा मैले निवेदन गरेको थिएँ, निरन्तरता। पतञ्जलि ऋषि भन्नुहुन्छ, सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि। योग पाक्नलाई, योग फलित हुनलाई त सतु दीर्घकाल, लामो समयसम्म, 2 दिन गरेर हप्तामा 2 दिन, महिनामा 3 दिन, या भ्याएको बेला या चाहिँ अल्छी नलागेको बेला मात्रै गरेर हुँदैन। सतु दीर्घकाल, निरन्तर, कन्टिन्युटी एन्ड रेगुलारिटी दुईटै चाहियो। रेगुलर पनि र नियमितता पनि, सधैँ पनि र नियत समयमा पनि। बिहान 8 देखि गर्छु भनेपछि 8 देखि। सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो, सत्कार सहित श्रद्धाले गर्नु पर्यो। टिभीले सिकाउँछ त्यही भएर गर्छु, या फलानुले गर्छन्, फेसन बन्यो, मजबुरी भयो, स्वस्थ भइहाल्छु कि भनेर गरेर त्यति लाभ आउँदैन जति आउनु पर्ने हो। श्रद्धा सहित। जसरी अत्यन्त प्यासका बेला पानीका लागि श्रद्धा हुन्छ, अत्यन्त भोकका बेला खानाका लागि श्रद्धा हुन्छ, त्यसै गरी अत्यन्तै कष्ट दुःखका बेला भगवानप्रति श्रद्धा जाग्छ। त्यस्तै श्रद्धा सहित योग गर्यो भने थोरैमा पनि 20 मिनटमा पनि फल दिन्छ। अझ यो अमेरिकन प्रिस्क्राइब त 10 मिनट गरे नि हुन्छ भन्छन्। हेर्नु, यहाँ एउटा प्रेस्क्रिप्सन छ, स्ट्रेस महोदय, तनाव महोदय, जोय तनाव भन्ने व्यक्ति हस्पिटल जानुभएछ। अनि त्यहाँ चाहिँ रिफिल योर लाइफ भनेर 10 मिनट भए पनि कम्तीमा गरौँ योग भनेर सिकाउनु भएको छ। डाक्टरहरूले प्रिफर गरेका छ। त योग अथाह ठुलो एउटा विशाल अमूर्त विषय हो। योग भनेको त समय भने जस्तै हो। योग भनेको काल भने जस्तै हो। योग भनेको परब्रह्म भने जस्तै हो, जसको स्वरूप छैन, मूर्ति छैन, आकृति छैन। योग भनेको एक प्रक्रिया हो, एक पद्धति हो, एक जीवनशैली हो, एक मानस व्यवस्था हो, मानस प्रणाली हो, चैतिक प्रणाली, चित्तको प्रणाली हो। हैन, जोड्ने कुरा हो। शरीरमा आरोग्य जोड्ने, मनमा एकाग्रता जोड्ने, भावनामा सद्भावना, सुभावना, शान्ति भावना जोड्ने, र आत्मामा परम तत्व परब्रह्म परमात्मालाई जोड्ने जुन पद्धति हो त्यो चाहिँ योग हो। यो 10-20 मिनटको आसन मात्रै योगमा सीमित छ। योग आसनमा मात्रै सीमित छैन। आसन भनेको शरीरको मर्मत सम्भार हो। प्राणायाम भनेको शरीरका नाडीहरूको मर्मत सम्भार हो। ध्यान भनेको मनको मर्मत सम्भार हो। यो 3टा अहिले विश्व प्रचलित छ, कि आसन, कि प्राणायाम, कि ध्यान। फेसनमा छ भनौँ न, चलन चल्तीमा छ। र सँगसँगै डायट
अहिले तपाईँ हाम्रो गुर्जो, तपाईँ हाम्रो बेसार, तपाईँ हाम्रो तुलसी, तपाईँ हाम्रो अदुवा, तपाईँ हाम्रो पिपली, तपाईँ हाम्रो मरिच, चिराइतो विश्व प्रख्यात बनेको छ। यहाँ परिवारमा हामी जडीबुटी चिया खान्छौँ। गायत्री परिवारले बनाएको प्रज्ञा चिया जम्मा 30 रुपियाँ भारूमा प्याकेट आउँथ्यो, 3 महिना पुग्छ, थोरै थोरै हाले पुग्छ, सकियो। अनि यहाँ अनलाइन अर्डर गरेर चाहिँ मगाएको $8 पर्यो, 30 रुपियाँ 42 रुपियाँ पर्नेलाई $8 तिरेर खाइएको छ। यहाँ बेसारका गोलीहरू अहिले प्याकेटमा आउँछ। हामी बेसार चाहिँ यसो पातमा भाग लागो किनेर खाने हाम्रो चलन थियो हैन। यहाँ अहिले टर्मरिक ट्याब्लेट, टर्मरिक न्युट्रिसन, टर्मरिक एकदम टफी, टर्मरिक कफी, टर्मरिक ड्रिङ्क्स, टर्मरिक हट ड्रिङ्क्स, टर्मरिक चाहिँ टर्मरिक रिभाइटलाइज ड्रिङ्क्स अनेक आइसके हजुरको। हाम्रा तीनै खानेकुराहरू त हजुर हाम्रै घरमा छ, हाम्रै मूलमा छ। हजुर हाम्रो डिएनए चाहिँ योग प्रधान हो, रोग प्रधान, भोग प्रधान होइन। संसारलाई आरोग्यको परिभाषा हाम्रा पूर्वजहरूले सिकाएका, संसारलाई सुख शान्ति आनन्दको परिभाषा हाम्रा पूर्वजहरूले सिकाएका हुन्। त हामीले यो कुरा नगर्नु र अरूलाई नबाड्नु चाहिँ मूलमा भूल गरिएको मानिन्छ। अहिले हामी यति धेरै रोगी हुनुको कारण, औषधि व्यवस्था यति महँगो हुनुको कारण मूलमा भूल गरियो। उनीहरूका हामी सन्ततिले यो योगलाई त्यति बाँडिएन। गरौँ भन्ने म अपिल गर्छु, नियमित गरौँ, थोरै गरौँ। अब मैले आसन यो गरौँ भनिरहनु नपर्ला, यहाँहरू धेरै जानकार पनि हुनुहुन्छ, बीचबीचमा यो आइ पनि सक्यो होला। योगका अरू विधिहरू धेरै छन्, यी 4 चाहिँ बढी प्रचलित छन्। र अर्को एउटा, ऋषि पतञ्जलीले जीवनमा 9वटा बाधाहरू हुन्छन् जीवनमा भन्नुभएको छ। ती बाधालाई हटाउनु नै सुखमय स्वस्थ जीवन हो भन्नुहुन्छ। व्याधि स्त्यान संशय प्रमाद आलस्य विरति भ्रान्ति दर्शन आलब्ध भूमिकत्व इत्यादि। पहिलो रोग, हाम्रो गुरुदेवले लेख्नु भएको छ, सधैँ मृत्युभन्दा 1 पाइला अगाडि बाँच्ने गर भनेको छ। भनेको मृत्युको कारण बन्छ रोग, त्यसकारण त्यो भन्दा 1 पाइला अगाडि। त अजर अमर अजेय जस्ता कुरा त हाम्रै मान्यतामा मात्रै हो, हाम्रो संस्कृतिमा हो। निरोगिता, पूर्ण निरोगिता हाम्रो संस्कृतिमा हो। हाम्रो संस्कृतिले के भन्यो, हाम्रो आयुर्वेदले के भन्यो, थोरै खाऊ दीर्घ बाँच, दीर्घायु बाँच्नलाई मिताहार गर भनेको। अहिले आधुनिक मान्यताले के भन्यो, खाइरहनु पर्छ, बेला बेलामा खाइरहनु पर्छ। यसो सोचेर हेर्दा खाइरहेपछि के हुँदो रहेछ भने, म क्षमा चाहन्छु, हामी चिकित्सकहरू पनि छौँ होला, खाइरहेपछि हाम्रो शरीरमा रोगलाई पोषण मिलिरहँदो रहेछ। शरीरलाई त मिल्छ, रोगलाई पनि पोषण मिलिरहँदो रहेछ। रोगलाई पोषण मिलिसकेपछि औषधि बिक्री भइरहँदो रहेछ। त अहिलेको चाहिँ सबै प्रेस्क्रिप्सनको पछाडि के छ, बिजनेस मोटिभ देखियो काहीँ न काहीँ। सबै डाक्टर, सबै अस्पताल त्यस्ता छैनौँ, तर आखिर ठुलो लगानीमा अस्पताल बनिसकेपछि, ठुलो लगानीमा औषधि फ्याक्ट्री बनिसकेपछि मुनाफा त चाहिन्छ नि। तर हाम्रा ऋषिमुनिहरूले के भने, दीर्घायु, हितायु र सुखायुको मान्यता दिए। हेर्नुहोस् है, लामो बाँच, फेरि लामो बाँच्नु मात्रै अर्थपूर्ण होइन, हित गरेर बाँच, हितायु पनि, अरूको भार भएर होइन। हितायु बाँच, हित गर्न सक, शरीर मन बाचा बाणी सबले अरूलाई हित गर्ने, आफूलाई नि हित गर्ने। र तेस्रो चाहिँ सुखायु, सुखपूर्वक बाँच। लामो बाँच्नु मात्रै अर्थ छैन भनेर हाम्रा चाहिँ पूर्वीय चिन्तनमा भनियो। अनि जहाँ हितायु, सुखायु र दीर्घायु छैन त्यसलाई व्याधि भनिन्छ। व्याधि भनेको रोग, आदि भनेको मनको रोग। अर्को स्त्यान भनेको अकर्मण्यता, जीवनमा ठुलो रोग लाग्छ जो कर्म गर्न छोड्छ, काम गर्न छोड्छ। अघि जानकारी गराउनु भयो सरले, हामी धेरै चाहिँ अवकाश प्राप्त छौँ। म त अवकाशलाई पुनर्जन्म भन्ने गर्छु। वास्तविक जीवन त अवकाशपछि सुरु हुन्छ। वास्तविक यथार्थ जीवन त समाजलाई संस्कार सिकाउने, हामीले 3rd एज भन्यौ नि, 3A, त्यो हाम्रो पूर्वीय संस्कृतिकै विभाजन त हो नि। 25 ब्रह्मचर्य,
25 गृहस्थ, अर्को 25 चाहिँ सन्यास आदि यसरी 4 भागमा बाँडिएको छ। अन्तिम 25 सन्यासमा, अन्तिम 25 चाहिँ सन्यास, यो अहिले 50 देखि 75 चाहिँ वानप्रस्थ वानप्रस्थ भनेको सेवा गरेर, उपकार गरेर, हित गरेर, त अकर्मण्यता भन्दा नि कर्मण्यता रह्यो भने हामी स्वस्थ हुन्छौँ निरन्तर। हाम्रो गुरु श्रीराम शर्मा आचार्य 80 वर्ष बाँच्नुभयो, अन्तिम दिन पनि किताब लेख्नुभयो। मृत्युवरण गर्ने दिन 9:30 बजे समाधि लिन्छु भनेर 2 वर्ष अगाडि नै घोषणा गर्नुभएको गायत्री जयन्तीको दिन उहाँले अन्तिम दिन पनि 65 पेजको सानो किताब लेखेर दिनुभएको छ, परिवर्तनको महान क्षण भन्ने किताब। कहिल्यै अकर्मण्यता आएन। त हजुर हामी जति क्रियाशील, सक्रिय, एक्टिभ भन्छौँ नि रह्यौँ त्यति स्वस्थ हुन्छौँ। अर्को संशय, शङ्का भन्ने रोग ठुलो रोग हो जीवनमा, भयङ्कर ठुलो रोग। जसको जीवनमा शङ्का घट्दै जान्छ, संशयात्मा विनश्यति, त कन्फ्लिक्ट चाहिँ के हो? यो नाश गराउँछ हामीलाई। त शङ्का सन्देह घटाउनु पर्छ। प्रमाद भनेको पढ्नलाई, मानसिक ज्ञान आर्जन गर्न, प्रज्ञा आर्जन गर्न अल्छी गर्ने व्यक्ति पनि छिटै बुढो हुन्छ। कायाले बुढो होइन, मनले बुढो हुन्छ। त प्रमादी नबनौँ। आलस्यबाट बचौँ भन्नै परेन, अल्छीपन। अविरति, विषय तृष्णा, यो भइदिए, त्यो भइदिए, यो पाइदिए, अझै यो अझै त्यो। हाम्रोमा अहिले एउटा ठुलो रोग लागेको छ क्या, नियुक्ति पाउने रोग। जसलाई हेऱ्यो नियुक्तिका लागि रात दिन दौडधुप छ। त यो हाम्रो जीवनमा परमात्मालाई, परब्रह्मलाई, सत्यतालाई नियुक्ति गर्ने बेलामा हामी बाह्य नियुक्तिको दौडधुपमा हुन्छौँ। त पायो, समयले दियो भने ठिकै छ, वरदान। सबल व्यक्तिलाई त नियुक्ति छोड्नै गाह्रो हुन्छ। मेरो मित्र हुनुहुन्छ अग्रज पनि, श्री काशीराज दाहालज्यू। उहाँ रिटायर भएकै 17 वर्ष भएछ अहिले सचिवबाट। अब त म गर्दिनँ, म कुनै आयोगमा बस्दिनँ भन्दा जुनसुकै पार्टीको सरकार आए पनि उहाँलाई तानेर ल्याएर आयोगमा राख्दो रहेछ। होइन, हजुरले कानुन हेरिदिनै पर्यो, यो बनाइदिनै पर्यो, यो लेखिदिनै पर्यो, यो मिलाइदिनै पर्यो भनेर। त सबल सशक्तलाई त त्यो पाइहालिन्छ। तर यो विषय तृष्णा भनौँ, अनेक चिज जुन निरन्तर चाहियो, पाइयोस् भन्ने जुन इच्छा छ, यसले पनि हामीलाई रोगी बनाउँछ। इच्छा शक्ति हुनु राम्रो कुरा, तर इच्छाहरूको बाढीमा बग्नु चाहिँ यो त्यति राम्रो कुरो होइन। मिथ्या अनुभव हुन्छ, भ्रान्ति दर्शन, मिथ्या अनुभव। त मिथ्या अनुभवबाट, अर्थात् मैले अनुभूति गरेकै सत्य हो भन्ने जुन भ्रम छ, यो खतरनाक हुन्छ। यो अनुभूतिहरूको टक्कर जुन हुन्छ, त्यसकारण मिथ्या अनुभवबाट रियल अनुभव या चाहिँ ट्रु अनुभवतिर। ट्रु अनुभव कसको हुन्छ भन्दा जो योगी छ, जो त्यागी छ, जो सत्यवादी छ, जो नैतिकवान छ, जो चरित्रवान छ, उसको अनुभूति चाहिँ सत्य अनुभूति हुन्छ। तर जसका जीवनमा यी कुराहरू छैनन्, उसको अनुभव मिथ्या अनुभव हुन्छ। त्यसकारण कहिलेकाहीँ मिथ्या अनुभवलाई सत्य अनुभवले जित्ने प्रयास गरियो भने हामी स्वस्थ हुन्छौँ। अलब्ध भूमिकत्व भनेको अस्थिर हुनु, चञ्चल हुनु। म सबैलाई प्रार्थना, सबैको सुस्वास्थ्यको कामना गर्दै जीवनमा अल्जाइमर, डिमेन्सिया रोगहरू नलागोस्, परमात्माले त्यस्ता रोग चाहिँ कसैलाई पनि नलगाउनुहोस् भन्ने प्रार्थना गर्छु। यी बडो दुष्कर, कठिन, प्यानिक रोगहरू हुन्। यो चाहिँ अस्थिर मनले लाग्छ क्या, चञ्चल, इच्छा धेरै, कामना धेरै, चाहना धेरै, अनि समयमै त्यसलाई नियन्त्रण नगर्दा यस्ता समस्याहरू आउने। अर्को चाहिँ अनवस्थितत्व। एकतिर ध्यान लाग्यो, केही दिनमा भड्किहाल्ने, गर्न मन नलाग्ने, फेरि अर्को चिज गर्न, अर्को चिज पढ्न, किताब पल्टाए 2-3 पेज पढेपछि अर्को पढ्न मन लाग्ने, टिभीमा एउटा प्रोग्राम हेऱ्यो 2 मिनट हेरेपछि अर्को हेर्न मन लाग्ने, यसले चाहिँ बडो अस्थिर बनाउँछ। त यी सबै हाम्रा स्वास्थ्यका, जीवनका सुख शान्तिका बाधाहरू हुन्। यिनलाई चिरौँ। यिनलाई चिर्ने पनि योग र स्वास्थ्य आहार विहार नै हो। त यति कुरा गर्दै अब अन्तिममा मलाई दिएको समय सीमित बाँकी छ। मैले थोरै भोजनको कुरा गर्दै थिएँ, खानपान, आहार र विहार। हामीले विहारको त कुरा गर्यौँ, आहारको थोरै। सबैभन्दा शक्तिशाली अङ्ग चाहिँ हाम्रो जिब्रो रहेछ हजुर। 4.5 हातको शरीर, 4.5 अङ्गुलको जिब्रो। तर 4.5 हातको शरीरमा 4.5 अङ्गुलको जिब्रोले शासन चलाउँछ।
कहिले सुशासन गर्छ, कहिले कुशासन गर्छ, कहिले निरङ्कुश शासन गर्छ। त रसनामाथि नियन्त्रण अर्थात् त्यो हाम्रो 3A भनियो नि हजुर, यो जे खाने, स्वादिलो चिज खाने त्यही ब्रह्मचर्य बेलामै रहेछ। त्यो बेला प्राण उच्च हुन्छ, जीवनी शक्ति सबल हुन्छ, पाचन कडा हुन्छ, पचाउँछ। त्यसपछि त स्वादमा हामी यो जिब्रोको चाहिँ मोह भनौँ न, जिब्रोको आसक्ति घटाउँदै जानुपर्ने रहेछ। अहिले त हामी द्रष्टा भावले भोजन गर्यो भने आनन्द आउने रहेछ। जे छ चाहिँ भोजनमा स्वाद होइन क्या, मनद्वारा भोजनमा स्वाद चाहिँ मिश्रित गर्ने कला। त खानालाई औषधि बनाऊ, खानालाई हामी रोग नबनाऊ। हामी जे खाइरहेका छौँ त्यो हाम्रो प्रवृत्तिमा, हाम्रो तरिकामा भर पर्छ, हाम्रो शैलीमा। हामीले पकाउने, तुल्याउने, फलाउने, मिसाउने, पस्किने, सञ्चित गर्ने शैलीमा भर पर्छ। त्यसलाई विष बनाउने हो या औषधि। गल्तीवश अहिले हाम्रो आधुनिक पाक शैलीले, पाक विज्ञानले चाहिँ खानालाई विषाक्त बनाइरहेको छ। एक त खेतबारीमै विषादी मिसिएर आएको हुन्छ, हामी भान्सामा अरू थप मिसाउँछौँ। जस्तो अहिलेको जुन कल्चर छ, हामी बेसारलाई डढाउने चलन आयो। पहिले चाहिँ आयुर्वेदले पनि बफ्याएर खानुपर्छ तरकारी, लास्टमा तेल बेसार हाल्ने अनि छोप्ने भन्छ। चाइनिज, कोरियनहरू दीर्घजीवी, अलिक लामो बाँच्छन्, स्वस्थ फिटनेस किन छ, उनीहरू प्राय भुटुन खाँदैनन्, बफ्याएर खान्छन्, सुप खान्छन्। हामी चाहिँ भुटुन डढाएर खाने चलन आयो। आगो निकालेर एकदम पतपत धुवा निकालेर खाने चलन आयो। विष बन्यो त्यही बेसार। 750 रोगसँग लड्न सक्ने क्षमता भएको बेसार चाहिँ 750 किसिमका रोगहरू उब्जाउने बनाइदिउँ हामीले। त्यो नगरौँ। बेसारलाई सकेसम्म तेलमा नडराउने, पकाउने सिस्टम। त पकाउने, फलाउने, सञ्चित राख्ने सिस्टमहरू। अब मैदा खाने अहिले प्रकृति आयो। हामी आटो खाएका, च्याख्ला खाएका हामी चाहिँ संस्कृतिका, संस्कार, परम्पराका मानिस हौँ। हुन त अहिले फेरि च्याख्लाकै जमाना आएको छ, आटाकै, ब्राउन राइसकै, ढेकीकै चामलको जमाना आएको छ। तर मैदा कल्चरले हामीलाई निकै नै बर्बाद गरेको छ। आधुनिक रोगहरूमा मैदाको, सेतो चिनीको, रिफाइन तेलको ठुलो चाहिँ एउटा योगदान छ रोग जन्माउनु। त हुन त अब बिस्तारै फर्किँदैछौँ हामी, तर चाँडै फर्किहाल्नुपर्ने अवस्था छ। होइन, तथ्याङ्क हेर्दा त हामी नेपाल निराश पनि हुन सकिन्छ। म निराश नहौँ। हामी विश्वमै रोगीहरूको राजधानी बन्दैछौँ। क्यान्सरको, अल्सरको, दमरोगको, आदि रोगको, मुटु रोगको हामी राजधानी धेरै अगाडि। तथ्याङ्क एकदम भयावह छ हाम्रो। कारण कि हाम्रो आहार शैली उत्कृष्ट हुँदाहुँदै हामीले मूल चाहिँ बिर्सिएर अलिकति अनुकरणशील आहार शैलीमा हामी गयौँ। भान्सा सुधार्नु पनि हामी घरका अभिभावकको दायित्व। सबभन्दा ठुलो औषधालय हो। त्यसकारण म 5 वटा नियम मात्रै सर्टमा भनिहालेँ यहाँलाई। त्यस्तो भोजन खाऊ जो खाना खाएपछि तिर्खा मेटियोस्। तिर्खा जगाउने, तिर्खा थप्ने भोजन हानिकारक भोजन हो। पहिलो सूत्र। तिर्खा मेटाउने खाना स्वस्थकर खाना हो, तिर्खा बढाउने खाना अस्वस्थकर खाना हो। दोस्रो, खानेकुरा दुई ठाउँमा पाक्छ, एउटा प्रकृतिको चुलामा, अर्को घरको चुलामा। अर्थात् एउटा घामको चुलामा, अर्को घरको चुलामा। त हामी 3 छाक खान्छौँ भने 1 छाक चाहिँ घामको चुलामा पाकेको खाने गरौँ। 3 छाक घरको चुलामा पाकेको खायौँ भने हाम्रो शरीरमा अम्लीय रक्तको प्रधानता हुन्छ अनि अनेक रोगहरू त्यो रगतमा बास बस्छ। 1 छाक मात्रै अपक्व आहार, र फुड्स, फलफुल, टुसाएको गेडागुडी, जडीबुटीहरू, सलाडहरू खानुपर्छ। कमसेकम 1 छाक। यो अत्यन्तै महत्त्वपूर्ण छ। 1 छाक घामको चुलामा पाकेको, 2 छाक या 1 छाक घरको चुलामा पाकेको। दोस्रो नियम। तेस्रो नियम, जुन खानेकुरा तपाईँ चिन्नुहुन्न थालमा पस्किँदा कहाँबाट आयो, त्यसको परिवार के हो, जात के हो, मूल के हो, बोट के हो, फलेको के हो, कहाँ फल्छ थाहा भएन भने नखाइदिने। जस्तो कोका कोला, पेप्सी कहाँ फलेको, जात के हो, केही थाहा छैन। त्यसको जातै थाहा छैन हामीलाई, कुल गोत्र केही थाहै छैन, त्यो नखाने। गोत्र नचिनेको घरमा विवाह गर्दैनौँ नि हामी, कुटुम्बी बनाउँदैनौँ। त्यस्तै गोत्र, जात, मूल नचिनेको भोजन नगरौँ। मैदा केले बन्या भन्न त गहुँले बन्या, मकैले बन्या भन्छन्, तर थाहा छैन। सकेसम्म मैदाको नखाने। त जुन कुरा आइसक्रिम खान्छन् हाम्रो नानी बाबुहरू, केले बनेको अहिलेसम्म थाहै छैन रियलमा आइसक्रिम केले बन्छ, नखाने।
हावाको मूल्य तिरेर प्याकेट लेज चिप्स किन्छन्, हावा मात्रै हुन्छ। 100 रुपियाँ धारणीको आलुलाई 4000 रुपियाँ किलोमा खान्छौँ हामी चिप्स खाँदा। के को हो त्यो? वा वनपिँडालुको हो? थाहै छैन। जुन चिनेको छैन त्यो नखाने, परिचय नमिलेको भोजन नगर्ने बानी, परिचित भोजन मात्रै खाने बानी धेरैबाट बचिन्छ हामी। तेस्रो भयो। चौथो चाहिँ के भयो भने जुन खानेकुरा पकाउन बुद्धि लगाइएको छ त्यो भ्रष्ट खानेकुरा हो। जुन खानेकुरा फलाउन बुद्धि लगाइएको छ त्यो उत्तम खानेकुरा हो। त्यसकारण पकाउन बुद्धि लगाएको खानेकुरा अनहेल्दी हो। आजभोलि फलाउन बुद्धि लाउँदैनन्, पकाउन बुद्धि लाउँछन्। अनि स्वस्थ हुँदा हुँदैको खानेकुरालाई बिगारेर मिसाएर अनेक चिज मिसाएर बिगार्छौँ हामी। गरिबले चाहिँ खाऊ, राजाले चाहिँ बाँच भन्छ भोजन विज्ञानले। त्यसकारण रुखो सुखो सादा, तालिम नलिकन पकाएको, नसिकिकन पकाएको, घरेलु संस्कृतिद्वारा घरेलु परम्परा अनुसार पकाएको भोजन चाहिँ स्वस्थकर हो। अब अहिले पिज्जा, मन्चुरियन, बर्गर, अनेक हट डग्स, कोल्ड डग्स आदि त तालिम लिनुपर्छ। थाहा छैन हामीलाई पकाउने तरिका। फलाउन कहाँ छ थाहा छैन। केटाकेटीले दुध कहाँबाट आयो भन्दा फ्रिजबाट, डेयरीबाट आयो भन्छन्। कहाँबाट दुध निस्किएको थाहा छैन। त जुन कुरा पकाउन बुद्धि प्रयोग भएको छ त्यसले बर्बाद गर्छ। सादा र अन्तिम चाहिँ हजुर हामी मनुष्य जाति, हजुर हाम्रो मानवता, हजुर हाम्रो मानवीय संवेदना चाहिँ उम्रेको खानलाई हो, जन्मिएको खानलाई होइन रहेछ भन्ने अहिले WHO ले सम्म अपिल गरिसक्यो। विश्व स्वास्थ्य संगठनले पनि के अपिल गर्यो भने 50 वर्षसम्म यो विश्व चाहिँ शाकाहारी भएन भने विश्वको भविष्य धेरै छैन, हाम्रो प्राणको प्राणीहरूको भविष्य धेरै छैन भनेर उनले अपिल गरिसकेका छ 2-3 वर्ष अगाडि नै। आफ्नो पोषण तालिकाबाट मांसाहार निकालिसकेका छ। कतै कतै माछाको चाहिँ तेल चाहिँ राखेको छ, त्यो निकाल्न नसकिहालेर त्यो पनि निकाल्दैछ। अब शाकाहारी जीवन, त्यसमाथि तपाईँ हामी सबै बुद्धलाई मान्ले। बुद्धको पहिलो नियम चाहिँ अहिंसा, तर हाम्रो दशैंमै हिंसा, चाडमै हिंसा, पुण्य कर्महरुमै हिंसा, शुभ विवाहमै हिंसा। शुभ कसरी भयो हिंसा गरेपछि? विवाह चाहिँ शुभ, अनि जहाँ हिंसा हत्या गरेपछि त्यो विवाह कसरी शुभ भयो? त्यसकारण सोचौं, जन्मिएको भोजनबाट हामी उम्रिएको भोजनमा जाउँ। मलाई लाग्छ हामी धेरै शाकाहारी छौं होला। म क्षमा पनि चाहन्छु, यो विषय जीवरोको विषय हो, अलिक चित्त दुख्छ हामी सबैलाई। अरु विषय त हामी सुन्छौं, रमाइलो लाग्छ, तर आफ्नो स्वादको विषयमा अरूको दखल किन भन्ने लाग्छ जीवरोको विषय गर्ने कुरा उठाउने बित्तिकै। तर तपाईँ हामी आफ्नै बुवा आमाको जुठो खाँदैनौँ बुढो भइसकेपछि, रियाल चौन थालेपछि घिन लाग्छ। जनावरको चाहिँ जिब्रो आन्द्रा सबै खाइदिन्छौँ, त्यो बेला घिन हुँदैन मनोवैज्ञानिक रूपले हेर्ने हो भने। त कुनै पनि दृष्टिले हामी शाकाहारी हौं। त शाकाहारी हुँदा फाइदै फाइदा। अहिले कोरोना जस्तो महामारी पनि उसबाटै जन्मियो। त आदि तमाम विषयहरूका साथमा यहाँहरू योग प्राणायाम निरन्तर गर्नुहोला, भोजनलाई औषधालय बनाउनुहोला भन्ने अपिल गर्दै म मेरो प्रस्तुतिलाई यहाँ विराम दिन्छु। कोभिडको विषयमा 1 मिनेटमा थोरै पर्याप्त निन्द्रा लिउँ, सकेसम्म घामको सेवन गरौँ, धेरै उत्तेजित हुने, अति क्रुद्ध हुने, एकदम रिसाउने, आवेगग्रस्त हुने, बेचैन हुने, व्याकुल हुने मनोदशामा नजाउँ, त्यसले हाम्रो जीवनी शक्ति घटाउँछ। पूजा पाठ भक्ति साधनामा मन लगाउँ, त्यसले जीवनी शक्ति बढाउँछ। प्रसन्न रहने प्रयास गरौँ, प्रसन्नता ठुलो रोग प्रतिरोधात्मक क्षमता हो। चिडचिडाहट रहने, एकदम कचकच गरिरहने, बोलिरहने, के न बेचैन रहने आदिले जीवनी शक्ति घटाउँछ। सकेसम्म घर भित्र भएका भोजन मध्ये बेलुका चाहिँ नपकाएको भोजन गरौँ, त्यसले जीवनी शक्ति सबल बनाउँछ। बाँकी राति मजाले पाकेको एकदम पेट भरेर खाइयो भने रातभरि पचाउनमा खर्च हुन्छ, बिहान जस्ताको तस्तै रोग प्रतिरोधात्मक क्षमता हुँदैन। बेलुका सुपाच्य एकदम हल्का र स्वल्प अल्प मात्रामा, कम मात्रामा भोजन गर्नु राम्रो हुन्छ। प्रकृतिसँग जोड्यौं, यसो खाली खुट्टा ठाउँ छ भने आँगनमा झारमा टेकौं, आकाश हेरौं, प्राणायाम खुला आकाशमा गरौं, जीवनी शक्ति बढ्छ। सबैभन्दा उत्कृष्ट त तुलसी र बेसार हो जीवनी शक्ति बढाउनलाई। तुलसी र बेसार सेवन गरौं।
बाँकी अरू मसलाले पनि गर्छ। प्राणायाम, अनुलोम विलोम प्राणायाम एकदम शक्तिशाली, आधा घण्टा नियमित गरौँ। जीवनी शक्ति साँच्चै जादुमय विकास गर्छ। कहिलेकाहीँ उपवास बसौँ, खाइरहनुले जीवनी शक्ति ह्रास गर्छ। हप्तामा एक छाक, एक दिन या एक रात उपवास बस्दा जीवनी शक्ति बढ्छ। र सबैभन्दा महत्त्वपूर्ण जीवनी शक्ति बढाउन चाहिँ सकारात्मक सोच, आशावादी सोच, सबल सोच, निराशावादी सोचले चाहिँ जीवनी शक्ति घटाउँछ। त यिनै शब्दहरूका साथ मलाई दिएको समयमा 2-3 मिनट मैले अगाडि बढिसकेँ। अब हामी प्रश्नोत्तरीमा जान्छौँ या अरू केही यहाँहरूको फिडब्याक छ या जिज्ञासा छ भने त्यसमा जान्छौँ। मैले मेरो तर्फबाट यो प्रेजेन्टेसनलाई यहीँ विराम दिन्छु। धन्यवाद। मेरो पुस्तकहरू छन्, पढिदिन म अनुरोध गर्छु। 7-8वटा पुस्तक छन्। खाने कसरी पिउने कसरी पहिलो पुस्तक, योग पनि गरौँ भोग पनि गरौँ दोस्रो पुस्तक, तपाईका लागि योग तेस्रो पुस्तक बजारमा पाइन्छ। यस्तो होस् जीवनशैली पुस्तक, जिन्दगी रिल्याक्स खुसी हुने कला अर्को पुस्तक। त्यस्तै अर्को पुस्तक छ भर्खरै आएको आखिर रोज्ने के, र अब यो कोभिड पश्चात तुरुन्तै बनौँ संस्कारी भन्ने पुस्तक आउँदैछ। अनि अभिभावकको जिम्मेवारी भन्ने पुस्तक पनि आउँदैछ। पढिदिन म अनुरोध गर्छु। उपहारमा पनि पुस्तक दिने गरौँ। विरासतमा घरमा ठुलो टिभी भन्दा ठुलो पुस्तकालय राम्रो हुन्छ। थोरै खर्चले ठुलो पुस्तकालय बन्छ। घरमा अवश्य पुस्तकालय स्थापित गरौँ। हाम्रो घरमा विभिन्न प्रकारका बारहरू, ब्रान्डहरू, वाइनहरू राख्नुभन्दा पुस्तकहरूले सजाउने प्रयास गरौँ। यदि त्यस्तो छ भने म विनम्र अनुरोध गर्छु। हाम्रो संस्कृति अनुसार हामी देवताको पूजा गर्छौँ, त्यसकारण देव संस्कृति विस्तार गरौँ। हामी लेवता बन्दैनौँ। दिने काम, पुस्तक ज्ञान दिने काम गरौँ। ऋषिमुनिका हामी सन्तान हौँ, शिशिमुनिका होइनौँ। त्यसकारण ऋषिमुनि संस्कृतिलाई माया गरौँ, शिशिमुनि संस्कृतिलाई होइन भन्ने अपिल गर्दै म यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र अहिले स्टे सेफ भन्ने अपिल गर्छु। धन्यवाद। हस् त, धन्यवाद डाक्टर साहब। अब म साथीहरूलाई आफ्नो केही जिज्ञासाहरू छ भनेदेखि यसमा मलाई यो हात चाहिँ रेज गरिदिएर सङ्केत गर्ने होला। म पाले पाले यहाँहरूलाई गर्नेछु। हजुर, यहाँ तपाईँको यो थाहा भयो भने ग्यालेक्सी 7J प्रो भनेको छ, हजुरको नाम सहित राखिदिनुहोस् त प्रश्न। तपाईँको नाम के होला हजुर? ग्यालेक्सी J7 प्रो भनेर आएको छ तपाईँको आइडी। अनम्युट गर्नु न, अनम्युट गर्नु त मैले दिइसकेको छु। मेरो यो अलि मिलेकै छैन यो। भन्नुहोस् त, आयो होइन ठिक छ, मैले सुनिरहेको छु, धेरै राम्रो लाग्यो। हस् हिम्मतजी, हिम्मत सरलाई अब म अनम्युट गर्न अनुरोध गर्छु। हजुर राखौँ, हजुर आफ्नो प्रश्न राखौँ। यसपछि सत्य देवीजी है, प्रश्न सुझाव जे छ राखौँ। हजुर सर नमस्कार। सर नमस्कार। हिक्मत सर, मेरो प्रश्न प्रशस्तै छ। हजुर मेरो प्रश्नको सबै उत्तर हजुरले दिइसक्नु भयो। वाह, कति सुन्दर। हजुर म नामले हिम्मत परेँ। हजुर यो तपाईँको प्रस्तुतिले चाहिँ फेरि पनि थप हिम्मत भयो। वाह, धेरै राम्रो। ल मलाई पनि हिम्मत बढ्यो हजुरको फिडब्याकले। अनि त्यसपछि तपाईँलाई मैले खासै यो सिधै भेटेको छैन। हजुर छु, तर मेरो अगाडि तपाईँको किताब यहीँ छ। ल धेरै धन्यवाद हजुर। त्यो भयो। अब परिवेश चाहिँ के भयो भने यो मन जस्तो त्यो मन हुन्छ भनेको जस्तै जे खोजेको थियो त्यो पाइयो। यो मन जस्तो त्यो भयो। अब डाक्टर साहबलाई एकदमै राम्रो प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। हजुर र यो अमेरिकाबाट नेपाल फर्किसकेपछि र यो कोरोनाको चाहिँ यो सेफ ल्यान्डिङ भइसकेपछि एकपटक हजुरसँग चाहिँ भेटघाट गर्नु पर्ला, दर्शन भेटै भन्नु पर्ला।
धेरै धन्यवाद हिक्मत सर, अवश्य भेटौँ। तपाईँ हामी अहिले इन्टरनेट नभएको भए जोडिँदैन थियौँ नि। एक्ज्याक्टली। कम्प्युटर, हार्डवेयर, सफ्टवेयर, जुम एप्लिकेसन सबै भएर पनि इन्टरनेट नभए जोडिँदैन थियौँ। त्यसै गरी हाम्रो भेटघाट भनेको इन्टरनेट हो। यस। यो सबल राख्नुपर्छ। अवश्य पनि भेटौँ हजुर, सबै स्वागत छ। हजुर एकपटक यहाँ मेरो घर नजिकै आएर पनि योग गर्न भएको थियो, तर त्यो बेलामा चाहिँ म बाहिर थिएँ। बाइ द वे म भक्तपुरबाट हुँ। भक्तपुरबाट हो, म आइराख्छु। यो अब अनुकूल हुँदा अवश्य भेटौँ। हामी योगमय भेटघाट अवश्य गर्नेछौँ सर फेरि। बाइ द वे पेसाले चाहिँ म तालिम दिने काम गर्छु। विगत 4 दशकदेखि म विभिन्न ठाउँमा तालिम गर्छु र नेपालको 75 जिल्ला, अहिले चाहिँ 77 भयो, 75 जिल्ला हुँदाखेरि तेस्रो पटक नेपाल घुम्ने सायद एकजना म मात्रै होला। तेस्रो पटक सबै जिल्ला घुम्नु भएको छ यहाँले। एक्ज्याक्टली। नट ओन्ली डिस्ट्रिक्ट हेडक्वार्टर, त्यसको चाहिँ कुनै पनि जिल्लाको 3-4 वटा भिडिसीमा मैले काम गरेको अनुभव छ। आहा, यो त एउटा एकदम अमूल्य कुरा हो सर, यो अद्वितीय कुरा हो। सरले पुस्तकमा यसलाई कुनै चाहिँ दस्तावेजमा उतारेर यो चाहिँ अनुभव बाँड्नु पर्यो सर, किनभने आन्तरिक भ्रमण म पनि धेरै देश गएँ, 12-14 वटा, तर नेपाल घुम्दा जुन आनन्द, जुन ऊर्जा आउँछ, अर्को चाहिँ एउटा सरको जोडिहालेँ। हाम्रा पूर्वजहरू कति महान थिए। हाम्रो नदी नालालाई पनि भगवानको नाम राखेका छन्, वृक्ष वनस्पतिलाई पनि ईश्वर भगवानको नाम, हुँदा हुँदा भिरहरूलाई पनि भगवान कृष्ण वीर, महादेव वीर भनेर भिरहरूको नाम पनि ईश्वर भगवानकै नाम राखेका छन्। यो दर्शन त घुमेपछि देखिन्छ नि त, यो आनन्द त। धेरै धन्यवाद, अभिनन्दन गर्छु सरलाई म। अब धेरै समय नलियो, अरू साथीहरूले पनि समय दिउँ होला। सत्यदेवी खड्काजीलाई म राख्न। अनि राम बाबु। हजुर सत्यदेवी खड्का अनि राम बाबु दाइ। नमस्कार। नमस्कार। म सत्यदेवी खड्का अधिकारी हो। हजुर सबैभन्दा खुसी लाग्यो, अधिकारी मात्रै विद्वान हुँदो रहेछ नि जस्तो मलाई महसुस लाग्यो। आज संयोग पर्या हो। त्यसपछि एउटा अधिकारीले यति राम्रो ज्ञान शिक्षा दिनुभयो र लिन पाइयो, यसमा पनि असाध्यै खुसी लाग्यो। हजुर। यो प्राकृतिक हिसाबले जडीबुटीका कुरा आउँदा म झनै मलाई अझ खुसी के लाग्यो भने, म जङ्गलका राउटे जातिसँग काम गर्ने भए हुनाले जङ्गली राउटेहरूले त अहिले यो कोरोना, यत्रो कोरोना हुँदा अहिलेसम्म एकजना राउटेलाई कोरोना लागेको छैन। यो खुसी व्यक्त गर्छु। ल एकदम राम्रो कुरा। अहिलेसम्म यत्रो कोरोना हुँदा जुनसुकै रोगीको घरमा गएछन् उनी त मागेर खाने हुन्। सबैको घरमा गएछन्, सबै ठाउँ डुलेका छन्, सबै ठाउँ पुगेका छन्, तर एकजनालाई कोरोना लागेको छैन। र यो हजुरले भने जस्तै यो प्रकृतिले अनि उनीहरूलाई संरक्षण गरेकै मान्नुपर्छ र वास्तविक प्रकृति हो। यसमा अहिले दुर्भाग्यवश बाहिरिया मान्छेहरूले लागु औषध, जाँड रक्सी जस्ता कुलती चिजहरू खुवाइदियो हुनाले उनीहरूलाई केही समस्या परेको छ। त्यो राज्यले हेर्नुपर्ने कुरा हो। अनि अर्को कुरा अनि हजुरले भन्न खोजेको कुरा खानेकुरामा भने जस्तै गाउँमै हुँदो रहेछ क्या। सहरमा आएर म पनि दैलेखी हो, मेरो घर दैलेखको हो, तर अहिले काठमाडौँबाट हो। म दैलेखी हो र अनि हाम्रो गाउँघरमा पनि त्यस्तै हो। किसानहरू दिनभरि काम गर्छन्, दिनमा दुई पटक त खान्छन् नै, 3 पटक कोहीले खान पाउँछन्, कोहीले पाउँदैनन्। प्राय जसो गरिबहरू हुने ठाउँहरूमा, गाउँघरहरूमा होइन, र ती धेरै स्वस्थ छन्। जो सहरमा बसेर बिहानै खान्छ, बेलुकै खान्छ, हजुरले भने जस्तै अस्वस्थ हुनु बाध्य भएछन्। त्यही मध्येमा म पनि एकजना अस्वस्थ मध्येमा परेका पनि छु। अर्को कुरा किताब साटासाट गरौँ भन्नुभयो हजुरले। यसमा म धेरै शिक्षित, हजुर जस्तो डाक्टर हुन सकेका मान्छे होइन, न डाक्टर हो, गाउँको सामान्य साक्षर भन्नुपर्छ महिला हो। तर मैले पनि किताबहरू लेखेका छु। मैले राउटे जातिको बारेमा लेखेको छु, कुसुन्डा यस्ता लोपोन्मुख सीमान्तकृत जातिहरूको बारेमा लेखेको छु। कुशबडिया, कुसुन्डा, हाइयु, राउटे यस्तो जातिको बारेमा लेखेको छु। हजुरलाई पक्कै पनि मेरो किताब पनि साट्ने छु र हजुरको किताब पनि म अनि प्राप्त गर्नेछु भन्ने आशा लाग्छ। र यसै अन्तर्गत लेखक अधिकारी नै हुन् भन्ने मलाई किन गौरव लाग्यो भने मेरो छोरा पनि एकदमै किताब लेख्ने लेखक कुबेर अधिकारी, जो भन्दा पनि कुबेर अधिकारी आउँछ र अहिले लोकसेवा आयोगको आइक्यू टिचर हो नेपालको।
र ए कस्तो अनि मेरो छोराले पनि धेरै किताब लेख्ने के त्यो भावनाले लेखक पनि विद्वान पनि योगा गर्न जान्ने पनि अधिकारी हुँदो रहेछ नि भनेर धेरै खुसी लाग्यो। हजुरलाई इन्टरनेट मार्फत पनि भेट्न पाउँदा धेरै खुसी लाग्यो। अब नेपाल आएपछि यसरी जुम मिटिङ नगरेर हामीहरू एक ठाउँ जम्मा भएर मिटिङ गर्नुपर्छ यति भन्दै मेरा खुसी व्यक्त मात्रै गरे। अरू त खासै त अब हामी के गर्न सक्छु र प्रश्न हजुर डिज्यूलाई धेरै धेरै धन्यवाद र यहाँको सुखायु दीर्घायु र हितायु शतविषायु को कामना गर्छु। यहाँ यस्तै सधैँ प्रसन्न रहनु होला। हस् धन्यवाद। हजुर कृष्ण सरले हात उठाउनु भयो जस्तो लाग्यो। रामबाबु सर पहिला नमस्कार है। नमस्कार नमस्कार ल राजु डाक्टर राजु अधिकारी ज्यूलाई चाहिँ नि अब बागमती सफाई अभियानमा पनि भेटेकै हो हैन, अरू बेला पनि भेट भएको हो। यहाँसँग यहाँले चाहिँ त सम्झन सक्नु भएन, मैले चाहिँ सम्झिराखेकै छु। सम्झेकै छु हजुर, सम्झेकै। यहाँको प्रस्तुति चाहिँ नि एकदम कन्भिन्सिङ के। अब यो कुराहरूलाई चाहिँ नि एकदम कन्भिन्सिङ किसिमले चाहिँ नि प्रस्तुत गर्नु भएको, किनभने भन्नेहरू त आफू आफ्नो किसिमले यिनै कुराहरू पनि भनिरहनु भएको छ, तर यहाँको प्रस्तुति चाहिँ एकदम कन्भिन्सिङ चित्त बुझाउने किसिमको भएको हुनाले चाहिँ नि अझै खुसी लाग्यो हैन। हजुर अब अहिले चाहिँ नि यो कोरोना कालमा चाहिँ नि अहिले राम्रो पक्ष के छ भनेदेखि प्राकृतिक कुराहरूमा मान्छेको चाहिँ नि ध्यान चाहिँ नि अहिले गइरहेछ र अब यो व्यापक रूपमा चाहिँ नि यस्तो इन्टरनेटबाट भएका कार्यक्रमहरूले अब हामी आफ्नै चाहिँ नि मौलिकतातिर फर्कौं भन्ने कुराहरू चाहिँ नि यसले जगाएको छ। हजुर हजुर त्यसमा पनि यो एउटा थप पाइला पनि हो। अब अरू कार्यक्रमहरू अब योगाबाट पनि यी कुराहरू चाहिँ नि आइरहेका छन्, पतञ्जलि योग समितिबाट पनि अरू प्रस्तुतिहरूमा पनि। अनि अहिले कोरोनाको चाहिँ प्रिभेन्टिभ चाहिँ औषधि निरोधक औषधिहरूमा चाहिँ उपचारात्मक भन्दा निरोधकमा पनि हाम्रै जडीबुटीहरूको प्रयोग, खाद्य शैली, खाने पकाउने तरिकाहरू विषयमा पनि चाहिँ अहिले धेरै चाहिँ जागरण आएको छ। अब वास्तवमा फेरि हामी नेपालीको चाहिँ बिर्सने बानी के छ भनेदेखि यो समस्या समाधान भइसकेपछि अनि फेरि पुरानै शैलीमा जाने, हामी चाहिँ पटक पटक सङ्कट पर्दा यस्तो यस्तो गर्ने भनेर कुरा गर्छौँ। अनि त्यसपछि यो समस्या समाधान भइसकेपछि फेरि जुन बाटो सजिलो छ त्यतैतिर जान्छौँ फेरि। अनि फेरि फास्ट फुडकैतिर, अर्काले पकाइदिएकैतिर, छिटो छिटो पकाएकैतिर जाने चाहिँ नि बानी छ। यसलाई चाहिँ नि अब वास्तवमा एउटा जीवनशैली नै घरमै पकाएको चिजहरू खानुपर्छ। हाम्रो नेपालमै भएका उब्जाएका यहाँले भन्नुभए जस्तै किसिमबाट चाहिँ नि खाने गर्नुपर्छ, त्यसले गर्दाखेरि स्वास्थ्यलाई हुन्छ भन्ने कुरा स्थापित गराउन एउटा चाहिँ अभियान चलाएर यो सङ्कट पछि पनि यस्तै कुराहरू चाहिँ कायम राख्न सकियोस् भन्ने कुरा चाहिँ नि कसरी गर्ने होला हैन। हजुर हजुर सर धेरै धन्यवाद। यो अहिलेसम्मको अनुभवले के भन्छ भने मान्छेको जीवनमा रूपान्तरण, परिवर्तन, बानीमा सुधार दुईटा अवस्थामा आउँछ रे। कि अक्कलबाट कि ठक्करबाट अरे हजुरको। अब त्यो चाहिँ एकदम भाग्यमानी व्यक्ति हो जो चाहिँ अक्कल बेलैमा आउँछ, उसले जीवनशैली, आहार विहार, आचार विचार सुधार्छ। अब ठक्कर खाएपछि सुधार्नु पर्दा चाहिँ गाह्रो हुन्छ, केही न केही गुमाइसकेका हुन्छौँ हामीले। हामी प्रयास गरौँ, प्रार्थना गरौँ हाम्रा नयाँ पुस्तामा, हाम्रो किशोर पुस्तामा, युवा पुस्तामा ठक्कर खानु अगाडि अर्थात् रोगले गलाउनु अगाडि, चरित्रमा दाग लाग्नु अगाडि, ठेस लाग्नु अगाडि नै अक्कल आओस्। यसलाई श्रीमद् भगवत गीताले के भन्छ भने नच बुद्धि र युक्तस्य, हाम्रो बुद्धि युक्त भइदियो भने भावना शुद्ध हुन्छ, भावना शुद्ध भएपछि शान्ति आउँछ। त्यसकारण शान्तिसम्म पुग्न, सुखसम्म, आनन्दसम्म पुग्न चाहिँ हाम्रो बुद्धिमा सकारात्मकता, सतोगुण चाहिँ बेलैमा आइदियोस्। हजुर हाम्रो प्रयास हो, सूक्ष्म प्रयास। यसरी नै आहुति गर्दै जाउँ। यो हजुर हाम्रो आवाजलाई धेरै युवाहरूले, नयाँ किशोर पुस्ताले पनि सुनिरहेको छ। सुन्दा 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 सुनेको कुरा व्यवहार बन्छ, व्यवहार दोहोरिएपछि संस्कार बन्छ, संस्कारले भविष्य बनाउँछ। त हजुर हाम्रो प्रयत्न के रहोस् भने संस्कार बनाइदिने, व्यवहार मात्रै बनाइदिएर हुँदैन, संस्कारमा ढालिदिनु पर्छ।
संस्कारमा ढाल्ने प्रयास गरौँ हजुर। धेरै धेरै धन्यवाद। यहाँको अभियानको पनि म हेरिरहन्छु। यहाँले पनि सङ्घ संस्थाहरूलाई अगाडि बढाउने, उत्प्रेरित गर्ने, पुरस्कृत गर्ने, चाहिँ प्रोत्साहित गर्ने काम गरिराख्नु भएको छ। यो निरन्तर जारी रहोस्। अभिनन्दन यहाँको प्रयासलाई हजुर। यहाँको फिडब्याकलाई पनि धेरै धेरै धन्यवाद। सर मैले पनि प्रश्न सोधेँ एउटा है यतिखेर सर प्लिज यो मैले अघि लेखेको थिएँ कुनै कुनै हाम्रो सम्प्रदायहरूमा रक्सी खाने अथवा रक्सीलाई एउटा चाहिँ अभिन्न अङ्गको रूपमा लिएको छ। यो के खालको भोजन हो अथवा यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ या यो चाहिँ कुनै विकृति हो सम्प्रदायकै कुरो छ जात जातिकै? अहिलेसम्मको इतिहास हेर्दा हाम्रा कानुन, नियम, संस्कृति, संस्कार, परम्परा, पूजा पाठहरू दुईटा कुराले बनाएको छ हजुर। एउटा प्रज्ञाले, विवेकले बनाइएको छ, अर्को जिब्रोले बनाएको छ। जसलाई जे मिठो लाग्छ त्योतिर ढाल्दिने अनि बलि दिएर खसीको टाउको, बोकाको टाउकोलाई प्रसाद भनिदिने पनि हाम्रो चलन छ। यो चाहिँ जिब्रोद्वारा बनाइएको नियम हो, विवेकद्वारा बनाइएको नियम होइन। वेदले पनि भन्छ परम्पराहरूको तुलनामा विवेक ठुलो कुरा हो। विवेकले हेर्ने हो भने नशा लगाउने, दारू इत्यादि, बिजुली पानी, रक्सी सगुन हुनै सक्दैन। तर हामी विवेक प्रयोग गर्दैनौँ, अन्ध परम्पराले त्यसलाई चलिआएको नियम भन्छौँ। अहिले नियम तोडियो कि तोडिएन हेर्नुस् त, सारा वैज्ञानिक युगमा बाँचेको पश्चिमी जगतले हात मिलाउन छोड्यो, ह्यान्डसेक गर्न छोड्यो। उनीहरूले तोडे नि नियम, नमस्तेमा आए नि फर्किएर। त्यसै गरी हामीले सगुन खाने, बलि दिने, चाहिँ मन्दिरमा गएर खुन इत्यादि चाहिँ बगाउने इत्यादि यिनीहरू, अनि भगवानलाई अन्डा इत्यादि चढाउने, मन्दिरमा परैबाट अक्षताले चाहिँ पर फालेर हिर्काउने गरी पूजा गर्ने, यी हामी चाहिँ विवेक सम्मत परम्परा होइनन्। वैज्ञानिक विवेक सम्मत परम्परा आजको आवश्यकता हो हजुर। यसमा पुनर्विचार गर्न आवश्यक छ। अग्रजहरूले गर्ने हो। संविधान पनि त कसैले लेख्छ, त्यो मूल कानुन बन्छ। त्यसै गरी धार्मिक कानुनहरू पनि ऋषि मुनिहरूले लेखेको बताएको कानुन विशुद्ध छ। बीचमा अगुवाहरूले, ठुला ठालुहरूले जिब्रोको स्वादका लागि मोडिएका, तोडमोड गरिएका कानुन, व्यवहार, परम्पराहरू चाहिँ अवैज्ञानिक हुन्। यिनीहरूमा चाहिँ हामीले शुद्धिकरण गर्नुपर्छ हजुर। हाम्रो दायित्व हो। हामी यसमा भय राख्नु, डराउनु हुँदैन, विवेक चाहिँ छोड्नु हुँदैन। हस्, धन्यवाद। हस् आयर सर, अब अनम्युट गर्नुहोस्। हजुर नमस्कार, डाक्टर साहब नमस्कार। हजुर नमस्कार। कृष्ण सरलाई मैले चाहिँ यो पुस्तकको रूपबाट त पहिल्यै मैले चिनेको थिएँ, आज साक्षात्कार भयो, धेरै खुसी लाग्यो। एकदम मलाई पनि आनन्द आयो हजुर। यो खाने कसरी, पिउने कसरी भन्ने पुस्तक मैले 2072 सालमा किनेर अध्ययन गरेको थिएँ हजुर। र अहिले के भयो भन्नुहुन्छ भने म यो कोरोना चाहिँ संक्रमित भएर उपचार पनि गरेर निको भएको हुँ र घरमा आएर मैले त्यो किताब पढेर यसो हेरेँ, यसमा चाहिँ के छ त यो विषयमा भन्ने पनि मलाई खुल्दुली लाग्यो। र अरू कुराका अतिरिक्त मलाई यो पानी पिउने भन्ने विषयमा अलिकति चाहिँ जिज्ञासा भयो के मनमा। हजुर। यसमा चाहिँ हुन त यो सुश्रुत सूत्र अनुसार भनेर यहाँले उल्लेख गर्नुभएको रहेछ, त त्यो लक्षण ठ्याक्कै अहिलेको कोरोना जस्तो पनि मिल्ने यहाँ चाहिँ यो कस्तो भने अब रुगा, नाकबाट पानी वा सिगान धेरै बग्ने, ज्वरो आउने, मनदाग्ने, क्षयरोग, उदर रोग आदिमा पानी चाहिने घटाएर पिउनु पर्छ भन्ने उल्लेख गरेको रहेछ यसमा। अब अहिले व्यवहारमा चाहिँ के भन्छन् भने यस्तो अवस्थामा जति सक्यो त्यति पानी पिउने, जति पानी धेरै पिउनु भन्छ। अस्पताल पनि त्यही हो, अरू चाहिँ यहाँ भनिरहेका पनि त्यही छन्, तातो पानी जति सक्यो त्यति पिउने भन्छन्। यो चाहिँ अलिकति दुविधा भयो, यति प्रश्न पारिदिनु अनुरोध गर्दछु। धन्यवाद हजुर। धेरै धन्यवाद हजुर। त्यो मन्दाग्नी भनेको चाहिँ पेटमा खाना नपचेको, खाना पचाउने डाइजेस्टिभ फायर कमजोर भएको अवस्था, अनि रुगाखोकी चाहिँ सामान्य मौसमी रुगाखोकी भनिएको हजुर। अहिले चाहिँ यो मौसमी भन्दा पनि भाइरल रुगाखोकी, संक्रमित रुगाखोकी हो अहिलेको चाहिँ। तर पानीको मात्रा बढाउनु पर्छ भनेर अहिले पनि खास आधिकारिक त भनिएको छैन। पानी पिउन तताएर पिउनु पर्छ, तातो पानी पिउनु पर्छ चाहिँ भनिएको छ। त्यसकारण अब अलिकति शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन पानीको मात्रा बढाउनु भन्ने त आम प्रचलन नै हो, बढाएको राम्रो नै हो। तर आयुर्वेदले पनि, अहिलेको आधुनिक विज्ञानले पनि
पानी चाहिँ तताएरै पिएको राम्रो। अझ के भन्छ भने तताएको तातो पानी सेलाएर खान योग्य भएको चाहिँ हिरा बराबर अरे यतिखेर यो अवस्थामा चाहिँ। अनि तताएर पुरै सेलाएर चिसो भएको पानी चाहिँ सुन बराबर र चिसो पानी चाहिँ फलाम बराबर हो। यतिखेर चाहिँ हिरा बराबर, हिराको मूल्य बराबर पानी चाहिँ तताएरै खानुपर्छ, तातै पानी हुनुपर्छ। तातो पानी चाहिँ शरीरमा हाम्रो चाहिँ शरीरको जीवनी शक्तिलाई उच्च राख्न सहयोग गर्छ भनेर हो हजुर। खास गरी चाहिँ मौसमी रुगाखोकीमा चाहिँ घटाउनु राम्रो भनिएको हो, यस्तो यो भाइरलहरूमा चाहिँ होइन हजुर। हस्, धन्यवाद हजुर। कुन्दा दिज्यूबाट संकेत आएको छ। हजुर कुन्दाजी, कुन्दा म्याडम, अनि त्यसपछि दिया गर्दै अनि इन्द्र सरलाई दिन्छ। नमस्ते सर। यहाँको प्रस्तुतिको त प्रशंसा जति गरे पनि कम हुन्छ। त्यसमाथि पनि मैले पहिला पनि डाक्टर साहबको प्रस्तुति सुन्ने मौका पाएकी थिएँ र अहिले चाहिँ यो विभिन्न मानिसहरूले विभिन्न समय बताउँछन् यो दुध पिउनको लागि। खास गरी यो दुध पिउने खास समय चाहिँ कुन हो? सुत्दाखेरि पिउने हो कि दिउँसो पिउने हो कि कतिखेर खाँदा चाहिँ त्यसलाई पुरै डाइजेस्ट गर्न सकिन्छ? यसबारे बताइदिनुहोस् न। हजुर दिज्यू, धेरै धन्यवाद। यो एकदमै सान्दर्भिक र अहिलेको समय सापेक्ष जिज्ञासा छ। एक त दुध हामी केलाई भन्नेमा छ। दुध के हो, दुधको परिभाषा के हो भन्ने चाहिँ हजुर हामीले बुझ्नुपर्छ। दुध चाहिँ लोकल चरेको गाईले दिएको दुधलाई मात्रै दुध भनिन्छ वास्तवमा चाहिँ। बाँकी अरू बाँधिएको गाई, जर्सी गाई, भैँसी इत्यादिलाई स्वस्थकर मानिँदैन। भैँसीको दुध चाहिँ 6 घण्टा पसिना बगाउने, 6 घण्टा मेहनत गर्नेलाई मात्रै सुपाच्य हुन्छ भनिन्छ। अब जर्सी त हामी क्रस ब्रिड, हामीलाई थाहा छँदैछ, पूर्ण स्वस्थ मानिँदैन। त्यही भएर भेगन, पश्चिमी जगतमा भेगन दुधै नखाउँ, मह नखाउँ भन्ने चलन आयो। अहिले ठुलो संख्यामा यता अमेरिका, युरोपमा मान्छेहरू दुध खान छोडे, किनभने जर्सी गाई चाहिँ गाईको मूल होइन, त्यो क्रस गरेर बनाइएको प्राणी हो, तेस्रो प्राणी हो, त्यो गाई होइन, त्यो स्वस्थकर होइन भन्छ। तर हाम्रो लोकल गाईको, स्थानीय प्रजातिको, कामधेनु प्रजातिको चाहिँ नि पहाडी प्रजातिको गाईको चाहिँ अत्यन्तै स्वस्थकर मानिन्छ। दुध आयुर्वेदिक मान्यता अनुसार बेलुका खानु भनिन्छ, शयनभन्दा अगाडि। बेलुका दही पटक्कै नखाने, नहेर्ने, दहीको दर्शनै नगर्नु भनिन्छ। यो समयले ठुलो फरक पार्छ। रात्रि शयनभन्दा अगाडि, भोजन पछाडि अलिकति बेसार, आधा चम्चा बेसारको धुलो राखेर दुध खायो भने राम्रो। तर अहिले गहिरो अध्ययन अनुसन्धान यो दुधमा मैले पनि गरेँ, पुस्तकमा त छ मैले राखेको, तर सबै त्यो लोकल गाईको दुधका लागि हो। यतिखेर चाहिँ दुध खानु भन्दा भरसक दुधका विकल्पहरू खानु स्वस्थकर मानिन्छ। बजारको दुध एक त धेरै दिनको हुन्छ, अर्को प्राय चाहिँ एडिटिभ्स हुन्छ, युरिया आदि त हाम्रो सरकारी चाहिँ दुध वितरण संस्थाले नै युरिया नमिसाइकन ल्याउँदैन, किनभने युरिया नराखी दुधको अस्तित्वै हुँदैन। अहिले अरू विभिन्न एडिटिभ्सहरू त छन् नै। तेस्रो चाहिँ दुधमा अखाद्य मिसावट भएको धेरैपल्ट हामीले भेटिसकेका छौँ। त्यसकारण शुद्ध लोकल गाईको पाए खाउँ। विकल्प चाहिँ नरिवलको दुध घरमै बनाउने, बदमको दुध घरमै बनाउने, हजुरको भटमासको दुध घरमै बनाउनु चाहिँ राम्रो मानिन्छ। विकल्पहरूमा अहिले जौको दुध खाने चलन छ पश्चिमीतिर, ओट मिल्क भन्छ। ठ्याक्कै हाम्रै गाईकै दुध जस्तो उस्तै स्वाद, उस्तै मिठास चाहिँ त्यो दुधमा आउँछ। हामी पनि अलिकति विधि सिकेर बनाउन सक्छौँ। तर बजारको दुध सकेसम्म कम खानु राम्रो, मेरो चाहिँ त्यो सुझाव छ। धन्यवाद। अब दिवाकर दाइ अनि इन्द्र सरले एकैचोटि राखौँ, अनि दुईटाकै एकैचोटि हेर्नु डाक्टर साहब, अलिकति समय पनि हाम्रो। हस् हजुर, हस्। अब सङ्केत गरौँ, हामी समापन गरौँ। हजुर नमस्कार डाक्टर साहब, यहाँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट त्यहाँ बागमतीमा भएको थियो, तल ठाउँ टाइममा जान्थ्यौँ हामी, उहाँ तल टेकुसम्म पनि पुग्या हो। अहिले चाहिँ बरु अलिक छुटेको छ है। यहाँलाई म राम्रोसँग चिन्दछु, तर मैले पहिला चाहिँ यसो अनुहार हेर्दा पौडेलले रहेछ यो भन्ठान्थेँ,
म पौडेल भएको हुनाले अनि पछि थाहा पाएँ मैले तुरुन्तै उहाँ त अधिकारी पो हुनुहुँदो रहेछ भनेर ठिकै छ, त्यसले केही फरक पार्दैन। म मेरो आफ्नो विचार चाहिँ अलिकति राख्न चाहेँ। के भयो भने हामी अघि भनिहाल्नु ठक्कर खाएर भने जस्तो ठक्करै खाएर होला अथवा के हो, हामीहरू अब यहाँ अहिले युथ लिएका धेरै जसो चाहिँ 50+ अथवा 60, म त 70 पनि भएँ। हामीहरू बल्ल यी एक्सर्साइजहरू, योगाका एक्सर्साइज अनि ध्यानका कुराहरू गर्दैछौँ। यो उमेरमा म उदाहरणको लागि म 70 वर्षको भएँ। अहिले मैले अब 1.5 महिना जति भयो बल्ल राम्रोसँग गर्न थालेको। हुन त त्योभन्दा अगाडि म हिँड्थेँ पहिला, अब हिँड्ने पनि अहिले वातावरण अलि त्यस्तै भयो। अनि अलिअलि बरु घरमा नाच्थेँ, त्यो पनि अब अहिले छुटेर अब योगतिरको चाहिँ नचाहिमा म लागेको छु। सूर्य नमस्कार गर्ने, अनि अब यो शलभासन, विभिन्न किसिमका आसनहरू गर्ने त गर्छु म। तर यो उमेरमा आएर ठक्कर खाएपछि गरेको कुराले मलाई भौतिक रूपमा चाहिँ कुनै कतै हड्डीहरूको छेउछाउमा यहाँ त्यहाँ प्रतिकूल असर त पार्ने होइन भन्ने मलाई चाहिँ डर लागेको हुनाले डाक्टर साहबलाई एउटा यो प्रश्न, मैले मेरो निजी प्रश्न हो, तर हाम्रो धेरै साथीहरूले सायद यो चित्त बुझ्ला भन्ने, किनभने उहाँहरू पनि अहिलेको कोभिडको कारणले ठक्कर खाएर अलिक बढ्ता पक्का पनि अब गर्छु भन्नेमा कसिनु भयो होला। त्यसो भनेदेखि उहाँहरूले पनि सुन्न इच्छा होला। त्यो कुरा मैले एउटा राख्न चाहेँ। अनि एउटा चाहिँ डाक्टर साहबलाई यो एउटा चाहिँ मैले नेपालको अनुभव, म कृषिको विद्यार्थी भएको हुनाले मैले भन्नै पर्छ है, दुधमा चाहिँ क्याल्सियम सल्फेट भने जस्तो चिजहरू हाल्ने हुन्, सोडियम बाइकार्बोनेट भन्ने हाल्ने हुन्। युरिया चाहिँ नेपालमा प्रयोग गर्दैनन् यस बेलासम्म, त्यो चाहिँ छैन। तर इन्डियामा कतिपय केसमा देखिएको छ। र आज मात्रै मैले सुनेको पाकिस्तानमा एउटा चाहिँ त्यो वाद विवाद प्रतियोगिता जस्तो भएको थियो, 20 करोड लिटर दुध चाहिँ यिनीहरूले आर्टिफिसियल काम बेदुध, दुधलाई चाहिँ दुध भनेर बजारमा बिक्री गरेको रहेछ। प्रति व्यक्ति 1 लिटरको दरले पर्दो रहेछ पाकिस्तानमा। त्यो चाहिँ हजुरको जानकारीको लागि हो कि भन्ताने छु मैले, त्यो चाहिँ मैले प्रस्तुत गरेँ। म चाहिँ अहिले त्यो ठक्कर खाएर यो 70-71 वर्षको उमेरमा थाल्ने हाम्रो चाहिँ यो योगा सम्बन्धी चाहिँ जुन कुरोहरू छ, प्राणायाम लगायत, यी मध्येमा चाहिँ हामीले कुन कुन कुरा गरौँ, कुन कुन कुरा अलिकति गर्नुभन्दा अगाडि अलि होसियार बनौँ, त्यो थाहा पाउनु भए हुन्थ्यो भनेर साहब। थ्याङ्क यू भेरी मच। धेरै धन्यवाद आदरणीय दिवाकर सरलाई, एकदमै सबैका लागि उपयोगी सन्दर्भ। योग शाश्वत विषय हो। यस योगको शब्दावलीमा उमेर भन्ने फरकै पर्दैन। त्यो चाहिँ शरीर त्याग्ने एक दिन अगाडि पनि योग गर्दा योगले लाभ दिन्छ, यसमा केही हानि छैन। हजुरको पूर्व तयारी र सावधानीका केही विषय छन्। प्राणायामको म पहिले आफ्नो शरीरको प्रकृति त सबैलाई थाहा हुन्छ। कसैको गर्मी प्रकृतिको शरीर हुन्छ, कसैको चिसो प्रकृतिको, कसैको मध्यम प्रकृतिको। जसको चिसो प्रकृतिको शरीर छ, अर्थात् छिटो चिसो लाग्छ, उहाँहरूले तताउने किसिमको प्राणायामहरू गर्ने, जस्तो भस्त्रिका, अलिक छिटो छिटो अनुलोम विलोम, अलिक स्पिडमा कपालभाती इत्यादिले शरीरलाई गरम गर्छ र चिसो प्रकृतिलाई ब्यालेन्समा राख्छ। जसलाई तातो प्रकृतिको शरीर छ, गर्मी छिटो लाग्छ, गर्मीका रोगहरू बढी हुन्छन्, उहाँहरूले चिस्याउने किसिमका प्रकृतिका प्राण क्रियाहरू गर्ने, प्राणायाम गर्ने, जस्तो शीतली, शीतकारी, चन्द्रभेदी प्राणायाम इत्यादि। अनि जो मध्यम प्रकृतिका छौँ, अनुलोम विलोम त सबैलाई नै काम लाग्छ। जुनसुकै उमेरको, जुनसुकै अवस्थाको, जुनसुकै रोगमा काम लाग्छ अनुलोम विलोम। अनुलोम विलोम भनेको शरीरमा नाडी व्यवस्था, प्राण व्यवस्थाको सन्तुलीकरण हो, त्यसमा कुनै हानि छैन। बिहान चिसो नुहाउने बित्तिकै प्राणायाम नगरौँ हजुर, त्यहाँ साइड इफेक्ट हुन सक्छ। तताएर अलिकति वार्मिङ अप गरेर शरीरमा थोरै तापक्रम बढाएर गरौँ, बाँकी अरू हानि छैन। भरिएको पेटमा प्राणायाम नगरौँ, कमसेकम भोजन गरेको 3 घण्टा पछि गरौँ। भरिएको पेटमा बसी बसी सङ्कल्पद्वारा अलिक लामो गहिरो सास लिने, त्यसलाई सोम प्राणायाम भनौँ या प्राणाकर्षण प्राणायाम भनौँ, त्यो गर्न सकिन्छ। बाँकी अरू चाहिँ आसन जमाएर बस्ने प्राणायाम नगरौँ। आसनको हकमा चाहिँ सूक्ष्म व्यायाममा जोड दिउँ। सूक्ष्म व्यायाम भनेको भार नपर्ने, दबाब नपर्ने, तन्काउनु मोड्नु नपर्ने, केवल आँखलाहरूलाई, जोड्नीहरूलाई, जोइन्ट्सहरूलाई बढी मुभ गर्ने, चलाउने किसिमका सूक्ष्म व्यायामले के गर्छ, शरीरमा प्राण सञ्चार, रक्त सञ्चार, स्नायु सञ्चारका बाधाहरूलाई खोलिदिन्छ, वार्धक्यलाई सजिलो बनाउँछ, उमेरलाई लम्ब्याउँछ। मैले
जीवनभरि सूक्ष्म व्यायाम गर्ने 104 वर्षका व्यक्तिलाई भेटेर उहाँसँग तस्बिर लिएको छु। तस्बिर लिँदा उहाँले एउटा घोडा टाउकामा हाल्नु भएको थियो ऋषिकेशमा भारतमा। 106 वर्ष बाँचेर इच्छा मृत्यु लिएर उहाँ समाधि लिनुभयो। सूक्ष्म व्यायामले त्यसरी आयुलाई सजिलो बनाउँछ। आसनको हकमा कमर दुख्ने समस्या छैन भने अगाडि निहुरिने अलिक बढी गरौँ, छैन भने ताकि शिरतिर रक्त प्रवाह प्राण प्रवाहलाई बढाइदियोस्। सूर्य नमस्कार अलिक ढिलो लयमा गरौँ। लयलाई मात्रै ढिलो पार्दा अलिक मन्द पार्दा केही हानि गर्दैन, केही फरक पर्दैन। हड्डीहरूलाई बलियो बनाउन क्याल्सियम इत्यादि भोजनहरूलाई हामीले बढाउँ। त्यसमा एउटा म सुझाव दिन चाहन्छु आयुर्वेदज्ञ राजीव दीक्षितजीको भनाइलाई लिँदै, नियमित रूपमा सलाइको काँटीको टाउको बराबर चुना खाने चुनालाई दालमा राखेर खाने गरौँ। अपुग सम्पूर्ण क्याल्सियम इत्यादिको परिपूर्ति गर्छ। बुढेसकालमा पनि कुनै गाह्रो पर्दैन। बाँकी हजुरको बसाइले हो, मोटो धेरै मोटोमा नबसौँ, ओछ्यानमा धेरै मोटोमा नसुतौँ, अति सहज सोफामा नबसौँ। बसिरहँदा पटुका बाँधेर सिधा ढाड राख्ने गरौँ। अलिकति कडा किसिमको कुर्सी इत्यादिमा बसौँ। खासै फरक केही पनि पर्दैन। तुरुन्तै कार्डियाक एक्सर्साइज चाहिँ नगरौँ। कार्डियाक भनेको गर्दा गर्दै श्वास बढेर हार्ट रेट बढ्ने एक्सर्साइजले चाहिँ वार्धक्यलाई अप्ठ्यारो पार्छ। बाँकी योगका आसनहरूमा कुनै केही अप्ठ्यारो छैन। युट्युबमा हजुरले प्रज्ञा योगासन खोज्नु होला। सूर्य नमस्कार भन्दा सजिलो छ, कतै केही अप्ठ्यारो पर्दैन। 16 वटा आसन छन् यसमा। पण्डित श्रीराम शर्मा आचार्यज्यूले डिजाइन गर्नुभएको, एकदम कुनै पनि उमेरमा अति सहजसँग गर्न सकिन्छ। यसमा ऊर्जा क्षय हुँदैन, थकाउँदैन यसले। बाँकी सबै एकदम स्मुथ चाहिँ स्मुथ र रिदमिक व्यायाम दिन्छ। प्रज्ञा योग 16 आसन छन् यसमा। प्रज्ञा योग युट्युबमा आइहाल्छ। बाँकी अरू केही हानि छैन। केही त्यस्तो असहज अप्ठ्यारो भएमा मलाई फेसबुक मेसेन्जरमा खबर पाऊँ हजुर, म सेवामा हाजिर छु फेरि सुझाव टक्र्याउनलाई। हस् त, अब धन्यवाद राजु सर। के छ दिवाकर? सुनिएन दिवाकर? भर्खरै तपाईँको अनम्युट छैन। दिवाकर दाइको अनम्युट छैन। अनम्युट गर्नु त दिवाकर दाइ। अनि थ्याङ्क यू भेरी मच। अब के भनेदेखि मलाई चाहिँ एउटा, अब यो हाम्रो पुस्ताको त कुरा गरियो, 70 वर्षे पुस्ताको। अब छ 12, 14, 10 वर्षे पुस्ताको यो उमेरका केटा नातिहरूको, हाम्रा नाति पुस्ताको के भयो अहिले भने उहाँहरू त अब आजकल त अघि नै भनिहाल्नु, नाइट्रोजनको पोको बेचेर त्यही खाने, अब यस्तै खाने उस्तै खाने, खाने हजुर। उहाँहरूले अब यो हरियो परियो पनि नखाने हजुर है। त्यस्तो धेरै देखिया। हरियो परियो चाहिँ मन नपराउने हुन् कि जस्तो कता कता म आफूलाई मेरा केटाकेटीहरूको अनुभवको कुरो मैले पाएको अनुभव भन्दैछु। म बाल्यकालमा चाहिँ बाटोमा हिँड्दा चोरी चोरी खान्थे मुलाका पात, तोरीको पात, बरु रायोको सागको पात त बाजी थापेर मात्रै खान्थे, पिरो बढ्दा हुने हुनाले। काँचो खान मलाई मन पर्थ्यो, काँचो बोडी, काँचा कुराहरू है। अहिलेको चाहिँ मेरो नाति, हाम्रो नाति पुस्ताले यो हरियो परियो खाने भन्ने कुरामा चाहिँ सायद हामीले जबरजस्ती नै पात कोचाउने हो कि, मुखमा अलिअलि मुलाको पात कोचाउने, अलिअलि त्यो पात कोचाउने, अलिअलि काँचो खुवायो भने खाने हुन् कि, नत्र खान मन नगर्ने जस्तो मैले देखेँ हुनाले यो कसरी यिनीहरूलाई चाहिँ यो आदततिर ढाल्ने होला, यो मलाई चिन्ताको विषय भएको हुनाले मैले प्रस्तुत गरेँ। केही आइडिया छ भने थाहा भयो। अब यसो गरौँ डाक्टर साहब, अब हाम्रो इन्द्र सर र हाम्रो रमाकान्त सरको प्रश्न छ, अनि यो तिनटै प्रश्नलाई डाक्टर साहबले एकैचोटि सम्बोधन गरिदिनु होला। अब हामीसँग टाइम पनि अलि छ है त। हस् ल, इन्द्र सर तपाईँ रहनु, अनि रमाकान्त सरले पनि तुरुन्तै राखिदिनु होला है सर। इन्द्र सर राख्नु। हुन्छ, धन्यवाद सुवर्ण सर। त्यो लिङ्क पनि सेयर गरिदिनु भयो। म त्यति भूमिका बाँधिरहन्न। राजु अधिकारी सरलाई पनि नमस्कार भन्नु मैले चाहेँ। एकदम उत्कृष्ट प्रस्तुतिलाई धन्यवाद। अब म व्यक्तिगत त्यतितिर नै गरेँ। राजु अधिकारी सरसँग मैले कहिलेकाहीँ कुनै एक दुईवटा प्रोग्राममा हामीले एउटा यो तालिमको सन्दर्भमा भेट्दा जस्तो पनि मलाई लाग्छ। यो एउटा बाइ प्रोफेसनल्ली हेर्ने म पनि एउटा प्रशिक्षकको रूपमा छु र प्राध्यापकको रूपमा छु। हामी केही कलेजको प्रोग्राममा भेट्दा जस्तो पनि लाग्छ। अहिले देख्दाखेरि धेरै खुसी लाग्यो। राष्ट्र मुख्य कुरो के छ भने नि, यो धेरै कुराहरू हामीले जान्यौँ तर थोरै कुराहरू मात्रै बुझ्यौँ कि वास्तवमा। किनभने धेरै कुराहरू हामीले जानेछौँ तर त्यसलाई एकदमै व्यवहारमा ल्याउनलाई, त्यसलाई ट्रान्सफर्मेसन गर्न चाहिँ एउटा असाध्यै गाह्रो छ। कता कता त्यो हाम्रो एउटा सामाजिक सांस्कृतिक संरचना पनि हाम्रो फेरि त्यसरी नै रहिदियो।
अब नेपालको सन्दर्भमा भन्यो भने मतवाली र नन मतवाली भनिदियो। अब मतवाली भन्ने बित्तिकै खानु हुने त्यो एउटा सोसाइटीले नै एक्सेप्ट गरिदिएको, नन मतवाली भनेपछि हामीले चाहिँ खानु हुँदैन है भनेपछि एक खालको उहाँहरूको बानी व्यवहारमै त्यो खालको एउटा परिवर्तन भएर केही खालको स्वभाव त्यहाँनिर देखियो। हाम्रो सामाजिक सांस्कृतिक एउटा संरचना पनि त्यसरी नै रह्यो। अर्को कुरो फेरि धेरै कुराहरू नि अब हामी चाहिँ इट्स भेरी डियर टु हियर बट भेरी रेयर टु सेयर भन्न थाल्यो। सुन्नलाई असाध्यै राम्रो सुनिने, सबैले राम्रै कुराहरू गरिदिने, त्यो व्यवहारमा ट्रान्सफरमा चाहिँ ल्याइदिएन। अब यसलाई अलिकति मानसिक रूपमै मान्छेलाई कसरी परिवर्तनको प्रभावतिर लाने अनि उनीहरूमा अलिकति बानी व्यवहारहरू सुध्रिने है, अलिकति पाठ्य पुस्तकहरूमा सानैदेखि त्यसरी लाने अथवा एउटा सरकारी निकायहरूबाट यो कुराहरूलाई अलिकति कसरी इफेक्टिभ गर्दै लानुपर्छ होला भन्ने कुरा पनि अलिकति चासोको विषयमा आएका रहेछ। त्यसकारण मुख्य कुरो चाहिँ मानसिक परिवर्तनकै रूपमा आयो। यो सबै कुराहरू थाहा छ, मान्छेले बुझ्छन्, अहिले समय अत्यन्तै अस्तव्यस्तै छन्, समय दिनुपर्छ भन्ने पनि थाहा छन्। नेपाल दिन बनापाटले पनि भने थियो अरे सारी जिन्दगी फिजुल गयो भनेर। आई हेभ ओन्ली द 6 ह्याप्पी डेज इन माई लाइफ भन्थ्यो अरे, त्यसलाई संसार विजेता गर्नेलाई। अब यिनीहरूबाट सिक्दै अबको लाइफलाई अलिकति कसरी सामान्यतिर गर्दै लाने अनि मान्छेलाई त्यो मानसिक रूपमा कसरी परिवर्तन गरेर अलिकति जिन्दगीलाई अलिकति सरलतातिर ल्याउने होला। अलिकति यो चाहिँ जटिल देखिरहेको छु क्या मैले। थ्याङ्क यू डाक्टर साहब, मैले यति नै भन्न चाहेँ। अब रमाकान्त सर हजुरको राख्नु प्रश्न छ। धन्यवाद, नमस्कार। डाक्टर राजु र स्क्रिनमा देखिनु भएको अहिले 53 जना हुनुहुन्छ, 52 जना हुनुहुन्छ, सबैलाई नमस्कार। डाक्टर राजु, पहिले चाहिँ तपाईँको किताब मेरो हातमा छ अहिले, यहाँ अरूले पनि हेर्नुहोस् अघि। उहाँको किताब चाहिँ खाने कसरी पिउने कसरी आर्ट अफ इटिङ भन्ने चाहिँ यो किताब चाहिँ मैले यो 70 सालमा उहाँको चाहिँ दोस्रो संस्करण लिएको। मैले के प्रयोजनको लागि लिएको थिएँ भन्दा मूलत यो देखेर मैले के कारणले गर्दा म त्यो बेला चाहिँ यो 1-2 वर्ष अगाडिको कुरा हो। म शिक्षा क्षेत्रमा काम गर्ने मान्छे हो। म भरतपुरमा बस्छु र म प्राध्यापन पनि गर्छु र म कन्सल्टेन्टको रूपमा पनि काम गर्छु। म स्कुलहरूको लोकल करिकुलम बनाउने सवालमा म केही पालिकाहरूमा चाहिँ जाँदाखेरि जीवनोपयोगी शिक्षा अनि स्थानीय पाठ्यक्रम बनाउने सवालमा स्थानीय पाठ्यक्रमभित्र चाहिँ हाम्रो पूर्वीय दर्शनले चाहिँ मार्गनिर्देशित गरेका राम्रा आने बानी व्यवहार जीवन संस्कारका कुराहरू र यो खाने पिउने कुराहरूलाई के कुराहरू चाहिँ हाम्रो यो लोकल करिकुलममा राख्न सकिन्छ स्थानीय पाठ्यक्रममा भन्ने सवालमा सन्दर्भ सामग्रीको रूपमा तपाईँको चाहिँ किताब चाहिँ मैले पढेको थिएँ र तपाईँसँग आज चाहिँ डाक्टर साहबसँग जसरी फेस टु फेस भयो, तपाईँको यो किताब मात्रै पढ्दाखेरि चाहिँ कहीँ कतै मलाई केही कन्फ्युजन थियो भने तपाईँको प्रस्तुति पछि चाहिँ तपाईँको यो किताबमा चाहिँ मैले पढेका कुराहरूलाई चाहिँ भेरिफाइड गरेको छ। फेरि चाहिँ तपाईँको चाहिँ जुन तपाईँको प्रस्तुति कला, तपाईँको नलेज जे छ, तपाईँको चाहिँ किताबको विषयमा अरू थप आधिकारिकता प्रदान गरेको छ। त्यसका म तपाईँलाई धन्यवाद ज्ञापन गर्छु। तपाईँको किताब पढिरहँदाखेरि मलाई 2-4 ठाउँमा कन्फ्युजन भएको कुरा चाहिँ के थियो भन्दा, एउटा ब्रेकफास्टको विषयमा चाहिँ आजभोलि त थुप्रै छिरलिएका ज्ञानहरूले गर्दा कहिले कहिले कन्फ्लिक्ट क्रिएट गर्छ। तपाईँको आफैमा पनि चाहिँ ब्रेकफास्ट खानु राम्रो कि नराम्रो भन्ने विषयमा चाहिँ 2-3वटा दृष्टिकोण छ। आजभोलि चाहिँ अब धेरै दृष्टिकोणहरू चाहिँ ब्रेकफास्टको सवालमा अहिले पछिल्ला चाहिँ रिसर्चहरू त्यसमा पनि अझ चाहिँ यो खालको ब्रेकफास्ट भन्ने थुप्रै कुरा छ। अहिले म त्यहाँ गर्दिनँ। यो दुधको सेवन गर्ने सवालमा पनि धेरै कन्फ्युजनका कुराहरू छन् आजभोलि। अनि त्यस्तै चाहिँ अब यो कतिपय कुराहरू चाहिँ हाम्रो उमेरका मान्छेहरूको भन्दा म धेरै चिन्तित कस्तो उमेरमा छु भन्दा फर्स्ट एजका बच्चाहरू, अझ मेरा नाति नातिना, हाम्रा नाति नातिना भनौँ न, त्यो उमेरमा अहिले चाहिँ पिज्जा बर्गर अब यस्तै कुराहरू बजारले अब अहिले प्रकृति र संस्कृतिको कुरा गर्नु भएको छ। पटक्कै चाहिँ अब हामी त अहिले चाहिँ बर्थडेमा चाहिँ केक काट्ने र बत्ती निभाउने संस्कृतिले घर घरै ढाकेको छ। अब मलाई मन परे पनि मन नपरे पनि मेरा नाति नातिनाहरूमा त्यही संस्कार भइरहेछ। स्कुलले मूलत अहिले बजारले र स्कुलले त्यही कुरा सिकाइराखेको छ। घरमा बाबुआमा परिवारको नियन्त्रणभित्र त आउनै नसक्ने भइसकेको छ। त्यसकारण यो परिस्थितिले विषयमा चाहिँ मलाई चिन्ता लागिरहँदाखेरि चाहिँ अब यसको बाटो के त नि भनेर भन्दाखेरि सबैभन्दा राम्रो बाटो त एउटा फर्मल एजुकेसनको बाटो हो, एउटा चाहिँ नन फर्मल इन्फर्मेसन ओपन स्कुलको बाटो हो। फर्मल एजुकेसनको बाटोबाट लैजाँदाखेरि चाहिँ बच्चाहरूको चाहिँ पाठ्यक्रममा कहीँ न कहीँ नभए लोकल करिकुलममा भए नि आउनुपर्छ। र यो हजुरको किताब जुन छ यो चाहिँ सानो उमेरका बालबालिकाहरूलाई संस्कृति बनिसकेपछि त्यसलाई भत्काउन धेरै गाह्रो हुँदो रहेछ। हाम्रा बच्चाहरू भुटेको मकै, भुटेको भटमास खाँदैन, पिज्जा बर्गरहरू चाहिँ यो चाहिँ चाउमिनहरू अर्थात् पत्रु खाना भन्नुहुन्थ्यो हाम्रो अरुणा
साइनी हो कि या अरुणा उप्रेती, यो जङ्क फुड सबैलाई मनपर्छ अहिलेको चाहिँ बच्चाहरूलाई। यसलाई नभत्काइ नहुने, हामी त अब हामी हुर्केर आएको सानोमा हुर्केको पनि चाहिँ यही अर्ग्यानिक सिस्टमबाट हुर्किया हो। अब पनि हामी मतलब स्वतः हाम्रा चाहिँ स्वयंबाट चाहिँ हामी चाहिँ त्यो बाटोमा जान हाम्रो जगै त्यही थियो। त्यस कारण हामी त्यो बाटोमा चाहिँ हामी 60 वर्ष नागिया मान्छेहरू त्यो बाटोमा जान हामीलाई गाह्रो छैन। किताब खोजेर पढेर हामी आफै गर्छौँ। तर हाम्रो चाहिँ पहिलो पुस्तालाई चाहिँ के गरिकन लैजाने भन्नुको लागि चाहिँ हामीलाई अब सरकारको करिकुलममा पनि यो इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा त अहिले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले पनि हाम्रा पूर्वीय ज्ञानहरू, हाम्रा चाहिँ पूर्वीय सभ्यताहरू, अनुभवहरू, संस्कृतिहरूलाई स्कुलको पाठ्यक्रमभित्र ल्याउनुपर्छ भन्ने कमसेकम अहिलेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले भनेको छ। तर यसलाई चाहिँ जबरजस्ती चाहिँ अब त्यो अङ्ग्रेजी पढाउने नाममा, अङ्ग्रेजी पुस्तक पढाउने, अङ्ग्रेजी भाषामै पढाउने नाममा यो सबै मौलिकता चाहिँ हराएको छ। त्यस कारण हाम्रो शिक्षामा इन्टरभेन्सन गर्नुपर्ने छ। शिक्षामा इन्टरभेन्सन गर्नको लागि तपाईँको यो पुस्तकहरूलाई आगामी दिनहरूमा एउटा अघि तपाईँले भनिरहँदाखेरि मैले सुने डाक्टर साहबले अभिभावकहरूको चाहिँ अभिभावकत्व विषयमा पनि लेखेका छौ भनेपछि मैले अब रुचिका साथ त्यसलाई चाहिँ म खोजेर कति पढौँला। यो बच्चाहरूको लागि तेस्रो पुस्तालाई हामीलाई सिकाउने कुरा धेरै आयो। यो तेस्रो पुस्तालाई के अरे पहिलो पुस्तालाई इन्टरभेन्सन गर्नको लागि, बच्चाहरूलाई इन्टरभेन्सन गर्नको लागि स्कुलहरूलाई चाहिँ इन्टरभेन्सन गर्नुपर्ने भएको छ। नत्र भने बजारले त जहाँ बिक्छ त्यही ल्याउँछ उसले। स्कुलहरूलाई चाहिँ हाम्रो चाहिँ नियन्त्रणभित्र, हाम्रो मार्गदर्शनभित्र उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्यौँ। स्कुलका टिचरहरूलाई, एडमिनिस्ट्रेसनहरूलाई भने त्यो बाटोबाट गयौँ भने हामी केही गर्न सक्छौँ भन्ने अपेक्षा साथ तपाईँलाई धन्यवाद ज्ञापन गर्छु। धेरै धन्यवाद। हाम्रो तीनटै प्रश्न डाक्टर साहब, तीनटै प्रश्न खास गरी बच्चासँगै कन्सर्न भएर आयो। राख्नुहोस्। हजुरले भनिहाल्नु। आएन त सरले सोध्नु चिसो पानी या तातो पानी या कस्तो पानीमा खाना हुन्छ भनेर। हजुर यो पनि जवाफ पाउँ सर। ए हस्, त्यो म लास्टमा भन्छु सर। यहाँ अहिले 3वटा प्रश्न लगभग उस्तै आयो। एउटा हाम्रा नयाँ पुस्तामा, नयाँ नानी बाबुहरूमा भोजनको प्रवृत्ति, खानपानको एडिक्सन भनौँ न, एक प्रकारको चाहिँ अलिकति अननोन एडिक्सन जस्तो छ। हामी अनेक सम्झाउँछौँ, अनेक बुझाउँछौँ, उनीहरूले मान्दैनन्, किन होला। र स्कुल एजुकेसनमा हाम्रा यो ओरिएन्टल एजुकेसन, हाम्रो पूर्वीय खानपान शैली, जीवनशैली, आहार शैलीलाई कसरी इन्टरभेन गर्ने, अनि हाम्रो सँगै के आयो भने हामी सबैलाई थाहा छ यी कुराहरू, तर व्यवहारमा लागू गर्न चाहिँ बडो कठिन हुन्छ। कारण के होला भन्ने आयो। रमाकान्त सरले बडो सुन्दर शब्दमा स्कुल एजुकेसनमा इन्टरभेन गर्नुपर्ने कुरा राख्नुभयो। वास्तवमा तपाईँ हामी अहिले सबैभन्दा शक्तिशाली एजुकेसन चाहिँ विज्ञापन हो। स्कुल एजुकेसन, डोमेस्टिक एजुकेसन, हाम्रा एन्सेस्टर एजुकेसन, इन्डोर एजुकेसन भन्दा पनि सबभन्दा शक्तिशाली चाहिँ आकर्षक, करोडौं खर्च गरेर बनाइएका विज्ञापन र देशका एकदमै देश विदेशका विज्ञहरूलाई लेखाउन लगाएर बनाएका विज्ञापनले हाम्रा बच्चाहरूको दिमागहरूलाई चाहिँ तानेको, भुटेको हुन्छ। हजुरको भुटेकै अवस्था छ। र त्यो खानेकुराभित्र थोरै हुन्छ, बाहिर खोलमा त्यो ऱ्यापरमा चाहिँ बडो आकर्षक, एकदमै सुन्दर गहिरो मनोविज्ञान प्रयोग गरेर त्यसमा मनोवैज्ञानिक प्रयोग गर्नलाई नै लाखौं तिरेर एक्सपर्टहरू चाहिँ हायर गरेको हुन्छ। अनि एकदम साहसिलो बनेको देखाउने, बुद्धिमान बनेको देखाउने, पौरखी बनेको देखाउने, जेन्युइन एक्स्ट्राअर्डिनरी बनेको देखाउने जुन विज्ञापनहरूले केसम्म भनिन्छ भने सर, एउटा बच्चालाई जङ्क फुड खान दिउँ अनि ऊ टिभी हेर्न दिउँ, उसलाई कार्टुन, उसले मन परेको कुनै त्यस्तो एपिसोड हेरोस्, कार्टुन हेरोस्, अनि बीचमा चाहिँ ठ्याक्कै त्यो प्रोग्रामको बीचमा चाहिँ विज्ञापन बजोस्, कुनै चिप्सको, कुनै चाहिँ खानेकुरा कुरकुरे इत्यादि, कुनै नुडल्सको, कुनै आइसक्रिमको, कुनै पिज्जा बर्गरको। अनि त्यो कार्टुन हेर्दा हेर्दै उसलाई त्यही खानेकुरा ल्याएर हातमा राखिदियो भने उसले 24-25 गुणा बढी खाइदिन सक्छ आफ्नो क्षमताभन्दा बढी। यति धेरै अहिलेको व्यापारिक दुनियाँले हाम्रो नयाँ पुस्ताको मन मस्तिष्कलाई भुट्नलाई चाहिँ लगानी गरेको छ। हेर्नुहोस्, र विडम्बना के छ भने हाम्रा व्यापारिक
निकायहरूलाई औद्योगिक व्यापारिक कम्पनीहरूलाई हाम्रो स्वास्थ्यको सरोकार छैन, हाम्रा अस्पतालहरूलाई हाम्रो खानपानको सरोकार छैन, बीचमा हामी पिल्सिएका छौँ। श्रीमद् भगवत गीताले भन्छ यद्यदा चरति श्रेष्ठस् तत्तद्देवेतरो जन सयत् प्रमाणम कुरुते लोकस्तदनु वर्तते। त पहिलो दायित्व चाहिँ हामी अग्रजहरूको घरका अभिभावकले निरन्तर हामी स्वस्थकर खानेकुरा खाएको उनीहरूलाई देखाउनु पर्यो। हामीले पहिले हाम्रो आचरणमा देखिनु पर्यो, अनि थोरै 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 प्रभाव पर्छ। कसैलाई अक्कल आउँछ, कसैलाई ठक्कर खाएपछि ओहो मेरो बुवा, मेरो हजुरबुवा, मेरो हजुरआमा, मेरो आमाले त यो खाना सिकाउनु भएको थियो, बल्ल मैले बुझेँ भन्ने आउँछ। निरन्तर हामीले चाहिँ जारी राख्नु पर्यो। तेस्रो चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ अहिले शिक्षाका नियमहरूलाई बनाएर अनिवार्य रूपमा इन्टरभेन गर्नुपर्छ, लागू गर्नै पर्छ हजुरको। नभए हाम्रो चाहिँ अहिले हावामै एक प्रकारले हामी क्यान्सरको भट्टीमा छौँ जस्तो लाग्छ कहिलेकाहीँ। हाम्रा विषादीहरू, हाम्रो प्रदूषण हेर्दा हाम्रो पानी, काठमाडौँको पानी 80% खान अयोग्य भनेर चाहिँ गुप्त चाहिँ रिपोर्टहरूले भनेका छन्। हामी त्यस्तो पानी चाहिँ खाइराखेका छौँ। त खास गरी नानी बाबुहरूलाई माया र अनुशासन दुईटै सँगसँगै अभिभावकले सिकाउनु पर्छ। पहिलो हुँदा पहिलो सन्तानमा, नयाँ सन्तानमा हामी बडो मायाले जे माग्यो उसलाई खुवाउँछौँ, बानी परिसक्छ, एडिक्सन भइसक्छ। जस्तो नुडल्सहरूमा, आइसक्रिमहरूमा त्यस्तो एडिटिभ्स हुन्छ कि उसलाई थाहै नपाई एडिक्सन, नसा बसाइदिने, फेरि खाउँ खाउँ लाग्ने, अझ बढी खाउँ लाग्ने, अझ बढी खाउँ लाग्ने। अनि नसा बसिसकेपछि त उसले विद्रोह गर्छ, लडाइँ गर्छ, उसलाई चाहिँ परिवारभन्दा विपरीतमा जान्छ, तर खाएरै छोड्छ। ठुलो मान्छेले लागु पदार्थको नसा लागे जस्तै बच्चाहरूको जङ्क फुडको, मोबाइल, युट्युब हेर्ने नसा हो। त्यसकारण सानैदेखि मायासँगै कन्ट्रोल पनि गर्नुपर्छ। नभए माया देखाउने नाममा एडिक्सन चाहिँ लागिसक्छ, अलिक ठुलो भएर छुटाउन खोज्दा छुट्दैन। र तेस्रो चाहिँ हाम्रो नीति तम पालयति इति नेपाल भन्छ क्या, नैतिकता नीति सिकाउने देश नेपाल थियो। अब अहिले एक त शासनमा नीति हुनु पर्यो, अर्को शैक्षिक संस्थामा नीति मर्यादा हुनु पर्यो, अर्को अभिभावक नीति मर्यादामा रहनु पर्यो। कुअन्न खुवाएर सुसन्तान हुँदैनन्। सुसन्तानका लागि सुअन्न खुवाउनु पर्छ, सुसंस्कारयुक्त अन्न खुवाउनु पर्छ, यो महत्त्वपूर्ण छ। त्यस्तै हाम्रा औद्योगिक व्यापारिक निकायहरूमा, खानेकुरा बनाउने फ्याक्ट्री कम्पनीहरूमा पनि नीति नैतिकता हुनु पर्यो हैन। जङ्क फुडै खाए पनि त्यति धेरै ठिक्क चाहिँ त्यसमा केमिकल प्रोपर्टीहरू राख्ने हो भने अलिक कम हार्म गर्थ्यो नि, कम हानि गर्थ्यो नि। तर अत्याधिक स्वाद बढाउने, अत्याधिक व्यापार मुनाफा कमाउने नाममा अति धेरै हानिकारक पदार्थहरू राख्न नपाउने, नैतिकताको पालना नगराएसम्म, नैतिकतायुक्त शिक्षा, चरित्र शिक्षा, अनुशासन शिक्षा, संस्कृतिको शिक्षा, धार्मिक शिक्षा, आध्यात्मिक शिक्षा, योग शिक्षा घरमा, परिवारमा अभिभावकले सबैले इन्टरभेन नगरेसम्म यो यसलाई विडम्बना भन्छ के हजुर, विडम्बनाको उपचार हुँदैन। शरीरमा रगत, ब्लड क्यान्सर लाग्यो भने जुन अङ्गबाट रगत निकालेर परीक्षण गरे पनि त क्यान्सरको कीटाणु त देखिन्छ, हेर्नुहोस्। त्यसै गरी सबै सिस्टम बिग्रिसकेपछि बच्चाहरूले मात्रै जङ्क फुड नखाइदिउँ भन्न सकिँदैन। सबैतिर मूल सुधार, भूल सुधार आवश्यक छ, अनि बिस्तारै सुधार हुँदै जान्छ। र लास्टमा एकजना चाहिँ व्यक्तित्वले सोध्नु भएको थियो, तातो पानी चिसो पानी के विषयमा थियो यो, एकपल्ट फेरि दोहोऱ्याइदिउँ त हजुर, केसँग? पुदिना सर। हजुर पुदिना चाहिँ कस्तो पानीसित खाँदा हुन्छ अथवा तातो पानी? पुदिना सेवन कसरी, तातो कि चिसो पानी? शरीरको मनोदशा, शरीरको दशा अनुसार हजुर दबावमा हुनुहुन्छ भने तातो पानीसँग खाने, दबावको अवस्थामा हुनुहुन्छ भने तातो पानीसँग खाने, सामान्य अवस्थामा हुनुहुन्छ भने चिसो पानीसँग खाने। हस् त, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब हामी समयको एकदमै चाहिँ नि टाइटमा छौँ र म अन्तिममा हाम्रो आज कुन्दा शर्मा म्याडमलाई, डाक्टर साहबलाई धन्यवाद दिएर आजको यो कार्यक्रम यही क्लोज गरौँ भन्न अनुरोध गर्दछु। हस्, सकौँ। धन्यवाद सुवर्ण सर। डाक्टर राजु अधिकारी डाक्टर साहबलाई अब धन्यवादको शब्द नै छैन, किनभने अहिलेको यस्तो वैश्विक महामारीमा पनि नेपालको लागि भनेर सरले आफ्नो समय, यो जीवनशैलीलाई जुन छुट्याइदिनु भयो त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। साथसाथै
एसएमएस कोरोनासँगको एसएमएस हामीले कण्ठ बल्ल बल्ल पारेका थियौँ। आजबाट नयाँ एसएमएस हामी सबैले कण्ठ पार्ने भयौँ। त्यसमा म अति नै खुसी लागेको छ। र हामी प्रकृतिसँग नजिक नभइकन हाम्रो समस्याको समाधान छैन भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भमा एकदमै हाम्रो मार्गदर्शन नै हुन पुग्यो। किनकि अहिले चाहिँ जब हामी घर बसिरहेका छौँ, कौशी खेती नै किन नहोस्, 2टा लसुन नै किन नहोस्, रोप्नुपर्छ भन्ने ज्ञान त कोभिडले दिइसकेको हुनाले अब हामी प्रकृतिसँग नजिक चाहिँ पक्कै पनि हुँदै जानेछौँ। त्यति मात्रै नभएर हाम्रो जुन खाने शैली थियो त्यो शैलीमा पनि अहिले जङ्क फुडका धेरै कुराहरू आए। तर यो समयले चाहिँ हामीलाई के देखायो भने 4वटा बोट भए पनि मकै रोपौँ, 2टा बोट भए पनि भटमास रोपौँ भनेको हामीलाई फेरि मकै भटमासमा पनि फर्काइदिएको छ है। यो पनि कोभिडको एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिन सक्छौँ। किनकि पहिला हामीले बाहिर जे सजिलै पाउँथ्यौँ त्यही केटाकेटीलाई दिन्थ्यौँ भने अब चाहिँ होइन। जस्तो अघि डेरी दुध कहाँ पाइन्छ भन्दा डेरीमा वा फ्रिजमा भन्ने कुरालाई चाहिँ अब अलिकति बिर्सिनलाई कोभिडले एकदमै समय दिएको बेलामा डाक्टर साहबले आज जुन तरिकाले एउटा जीवनशैली कस्तो हुनुपर्छ भनेर भनिदिनु भयो, त्यो चाहिँ हामी यो 50 नागिसकेकाहरूका लागिदेखि नै लिएर तेस्रो पुस्तासम्मको ले फाइदा उठाउने खालको जुन प्रस्तुति दिनुभयो त्यसको लागि यो U3A को तर्फबाट हामी धेरै नै आभार व्यक्त गर्दछौँ। र यो आभार मैले त्यतिकै व्यक्त गरेको होइन कि सर, यसलाई हामीले फेरि निरन्तरता, जुन अघि हामी योगको कुरामा निरन्तरताको कुरा गरेका थियौँ, त्यो निरन्तरताको सँगसँगै सरको यो प्रस्तुतिको निरन्तरताको लागि पनि हामी एकदमै आशावादी छौँ। र त्यति मात्रै नभइकन सरले जुन दिनुभएको टिप्सहरू छन् त्यो टिप्सलाई चाहिँ अब हामीले फलो पक्कै पनि गर्नेछौँ। हुन त हामी यहाँ सबै योगी नै छौँ, किनकि योग हामीले गर्ने गरेका छौँ। र मलाई चाहिँ अझ बढी किन खुसी लाग्यो भने म गर्भैदेखि शाकाहारी, त्यो शाकाहारी हुनाले मलाई चाहिँ शाकाहारीको कुरा आएपछि आफू धनी भएको फिल हुन्छ। किनकि शाकाहारीमा जे जति लाभका कुराहरू हुन्छन् त्यो सुन्न पाउँदा एकदमै खुसी लाग्यो सर। र सरको यो प्रस्तुतिलाई सम्पूर्ण U3A को परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जति पनि महानुभावहरूले गहन प्रश्नहरू सोधिदिनु भयो र सबैलाई लाभ हुने मौका भयो, प्रश्न सोधिदिनु हुने पनि सम्पूर्णलाई धन्यवाद भन्दै फेरि यो U3A परिवारको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धेरै धन्यवाद। र आदरणीय रामचन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यस्ता दिग्गज व्यक्तित्वहरूको बीचमा जोडिदिनु भयो। उहाँसँग बडो आत्मीय, एकदमै आत्मीय सम्बन्ध छ। त्यो अल आर इन्भाइटेड, फ्यु आर चुजन भनिन्छ। उहाँ चाहिँ चुजन फ्रेन्डसिपै जस्तो छ हाम्रो। धेरै धन्यवाद सर। सरको अरू पछि एउटा 2टा सेसन गर्नुपर्छ अनुकूल मिलाएर। हुन्छ हुन्छ सर, म खबर पाऊँ म सेवामा उपस्थित भइहाल्छु सर। सबैको सुस्वास्थ्यको कामना। ओम लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। हेलो हेलो, नमस्कार नमस्कार हजुर।